मात्र पनि हुँदैन रहेछ त्यसको उपयोग गर्न सक्ने क्षमता पनि हासिल गर्नुपर्छ भन्ने देखिन्छ र अनि त्यसैमा सँगसँगै चाहिँ कृषि र वन त्यतिकै छ भनेपछि छुट्टाएर चाहिँ वनको क्षेत्रफल मात्र हेर्ने भने अहिले पछिल्लो नतिजाले के भन्छ भने चाहिँ जुन तपाईँ हामी सबैले चाहिँ जानेका छौँ थाहा भएकै त त्यो जुन वनको क्षेत्रफल मात्रै चाहिँ हामीले चाहिँ चालिस पोइन्ट छत्तिस अनि अन्य कास्ट तथा भुटान क्षेत्र चाहिँ चार पोइन्ट अडतिस गरेर जम्मा जमी चालिस पोइन्ट सात चार हेक्टर छ भनेर भन्यो भने चाहिँ यसरी वन भनेर हामीले बुझ्दाखेरि चाहिँ कानुनी रूपमा फेरि कसरी बुझिन्छ त वन भनेर पनि हामीले चाहिँ हेर्दाखेरि यो पूर्ण वा आंशिक रूपले चाहिँ रुख रुखपुटानले ढाकिएको क्षेत्रलाई वन भन्नुपर्छ भनेर चा, ऐनले चाहिँ भन्छ अर्थात् ऐनले चाहिँ हामीलाई चाहिँ वन रुख बिटाले ढाकेको क्षेत्र भएपछि वन भए हुन्छ भन्छ तर यफिओले चाहिँ एउटा वनलाई चाहिँ छुट्टै किसिमले प्रकार परिभाषित गरेको छ चा, जसमा चाहिँ आधा हेक्टरभन्दा चाहिँ बढी हुनुपर्ने र पाँच मिटरभन्दा माथिको हाइट भएको र क्राउन्ड कभर चाहिँ दस पर्सेन्टभन्दा बढी भएकोलाई मात्र हामीले चाहिँ वन भनेर भन्नुपर्छ र यसमा चाहिँ एग्रिकल्चर चाहिँ जुन फ्रुट्सहरू हो तिनीहरू चाहिँ फलफुलहरू चाहिँ त्यो चाहिँ राख्नु चाहिँ सकिँदैन त्यो क्षेत्रलाई भनेर भनेको छ तर पहिलो चरणमा चाहिँ अलिकति ट्याङ्किया प्लान्टेसनको रूपमा चाहिँ हामीले चाहिँ कृषिलाई पनि समय गर्न सक्छौँ भनेर भनेको छ तसर्थ चाहिँ वन भन्ने बित्तिकै एउटा प्योर चाहिँ फरेस्ट्रीको रूपमा नै र फरेस्ट्री चाहिँ स्पेसिस फरेस्ट्री क्रपलाई नै एक्सेप्ट गरेको चाहिँ छ यफेको उसले त्यसदेखि बाहेकको चाहिँ हाम्रो चाहिँ एउटा अदर ल्यान्ड वेथ री कभर भनेर चाहिँ पनि चाहिँ यसले चाहिँ एक्सेप्टेन्स गरेको छ तसर्थ हाम्रो नेपालको परिभाषा र चाहिँ एफएको परिभाषामा चाहिँ अलिकति तादामेता चाहिँ रहेको चाहिँ छैन तसर्थ हामीले चाहिँ अब वनलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने त भन्दाखेरि चाहिँ एउटा चाहिँ प्राविधिक परिभाषा र कानुनी परिभाषा भनेर चाहिँ हामीले चाहिँ हेर्नुपर्छ प्राविधिक परिभाषामा चाहिँ एफओको परिभाषालाई चाहिँ हामीले लिन्छौँ र र व्यावहारिक परिभाषा भन्ने बित्तिकै चाहिँ हामीले चाहिँ कानुनको परिभाषालाई चाहिँ लिनुपर्ने हुन्छ चा। र अब नेपालको चाहिँ एफएको परिभाषालाई नै आधारित गरेर चाहिँ एफआरएले चाहिँ रिपोर्ट चाहिँ निकालेको नेपालको चाहिँ फरेस्ट रिसोर्स एन्ड सर्भिस डिपार्टमेन्टले त्यसले निकालेको रिपोर्टमा पनि फरेस्ट भनेर चाहिँ त्यही तेह त्यहीलाई आधार मानेर चाहिँ गरेको छ त्यसरी आधार मानेर गर्दाखेरि चाहिँ टोटल वन क्षेत्रको मात्रै कुरा छ प्राइभेट फरेस्ट कति नेसनल फरेस्ट कति भनेर चाहिँ भनेको अवस्था चाहिँ छैन भने अब यसरी यो निजी वन र चाहिँ राष्ट्रिय वनको परिभाषा निजी वन र उसको परिभाषा चाहिँ फरक नभएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ स्वामित्वको आधारमा चाहिँ निजी वन सम्बन्धी हाम्रो चाहिँ बुझाइ चाहिँ हुनुपर्ने स्थिति देखिन्छ किनभने कानुनले के भन्छ भने निजी वन भन्नाले प्रचलित कानुनमा कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाएको रुखलाई भनेर मानेको छ र त्यसदेखि बाहेक वन क्षेत्र भनेको निजी स्वामित्वको हबुकदेखि बाहेकको हो भनेर चाहिँ भनेको छ तसर्थ वनलाई बुझ्ने बेलामा हाम्रो कन्टेक्स्टमा चाहिँ निजी वन भनेको के हो भन्दा चाहिँ व्यक्तिको चाहिँ स्वामित्वमा हक अधिकारमा भएको बन बनार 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 फार, फार वन क्षेत्रलाई चाहिँ हामीले चाहिँ निजी वन भनेर भन्छौँ र यो निजी वन भनेर भनिसकेपछि चाहिँ एफए को परिभाषा अनुसार अथवा चाहिँ हाम्रो एफआरए हाम्रो चाहिँ फर रिसर्च डिपार्टमेन्टले चाहिँ निकालेको चाहिँ तथ्याङ्क अनुसार जुन वनको क्षेत्र भनेर भनेको छ त्यसमा चाहिँ राष्ट्रिय वन र निजी वन चाहिँ दुइटै चाहिँ समावेश भएको चाहिँ देखिन्छ तसर्थ चाहिँ यो नेपालको जुन चाहिँ वन क्षेत्र भनिएको छ त्यो नेपालको वन क्षेत्र भनेको निजी वन र राष्ट्रिय वन चाहिँ दुवै चाहिँ वन क्षेत्रहरू चाहिँ हुन् र तसर्थ निजी वनलाई अब फेरि छुट्टी पहिचान कसरी दिने त भन्ने सन्दर्भमा चाहिँ ऐनले नै के भन्छ भने वन ऐनको रूपमा चाहिँ दर्ता गर्नुपर्छ चा, जिल्ला वन कार्यालयमा भनेर भनेको छ यसरी दर्ता गरेको वनलाई चाहिँ निजी वन चाहिँ भनेर भन्ने भन्ने चाहिँ परिभाषा छ तर चाहिँ हामी कहाँ भएका निजी वनहरूको चाहिँ तथ्याङ्कहरूको बारेमा चाहिँ एकिन तथ्याङ्कहरू छैन सबै दर्ता नभएको अवस्था पनि छ तसर्थ दर्ता भएका या नभएका जुन चाहिँ व्यक्तिको हकभोगमा रहेका जग्गाहरू हुन् तिनीहरू चाहिँ निजी वनको रूपमा चाहिँ रहेका हुन्छन् होइन र अहिले यो पछिल्लो चरणमा चाहिँ निजी वनलाई चाहिँ हामीले चाहिँ निजी वन राष्ट्रियकरण गर्ने छैन भनेर चाहिँ भनेको छ अर्थात् यो भनेको चाहिँ निजी वन चाहिँ हिजोको दिनमा चाहिँ निजी वन चाहिँ राष्ट्रियकरण गरिएको अवस्थामा चाहिँ अहिले पछिल्लो ऐनले चाहिँ परिभाषित गर्दाखेरि गर राष्ट्रियकरण गर्न सकिने छैन भनेर भनेको छ यो एउटा चाहिँ सकारात्मक पाटो हो र यसमा हामीले ऐतिहासिक रूपमा हेर्दाखेरि के देखिन्छ भने चाहिँ पहिला निजी वन जङ्गल राष्ट्रियकरण दुई हजार आएको थियो यो जुन तेह्र आएको कारणले नै अहिलेको त्यसलाई चाहिँ विस्थापित गर्नका त्यस त्यसलाई चाहिँ त्यसले निकालेका चाहिँ शङ्काहरू मानिसले चाहिँ हाम्रो देशमा वन विकासको वन विनाशको एउटा प्रमुख कारण के हो भने चाहिँ वन भएपछि सरकारले चाहिँ अधिग्रहण गरिदिन्छ लैदिन्छ तसर्थ वन राख्नु हुँदैन भन्ने सोच भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा चाहिँ निजी वन जङ्गल राष्ट्रियकरण ऐनलाई चाहिँ ऐनले चाहिँ जुन चाहिँ राष्ट्रियकरण गर्ने प्रावधान थियो यो अनुसार हुँदैन भनेर अहिलेको ऐनले चाहिँ भन्यो र वास्तवमा त्यतिखेर निजी वन जङ्गल राष्ट्रियकरण ऐन भनेर भन्दाखेरि पनि त्यतिखेरको चाहिँ वास्तवमा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ समाजवादी कार्यक्रम थियो वास्तवमा थियो जसले चाहिँ वीरता उन्मूलन गर्यो त्यो वीरता उन्मूलन गर्ने क्रममा चाहिँ तराईमा चाहिँ प्रशस्त मात्रामा चाहिँ जमिन जति चाहिँ वीरताका मुखियाहरूका नाममाहरू थिए जसले गर्दा ती वन क्षेत्रहरूलाई चाहिँ राष्ट्रियकरण चाहिँ गरिएको थियो त्यो गर्दाखेरि पनि के भनेको थियो भने उपत्यका र पाहाडमा पच्चिस रुपियाँसम्म र तराईमा चाहिँ पाँच बिघासम्म जग्गा चाहिँ कसैले आफ्नै मिहिनेतबाट रुख लगाइ हुर्काएको भए चाहिँ जङ्गल नमानिने भनेर चाहिँ निजीवनकै रूपमा चाहिँ एक्सेप्टेन्स गरेको चाहिँ देखिन्छ अर्थात् आज हामीले जुन सामुदायिक वन बन भनिरहेका छौँ आज हामीले जुन चितवनको राष्ट्रिय निकुञ्जहरू भनेका छौँ बर्दियाका राष्ट्रिय निकुञ्जहरू भनेका छौँ ती सबै निकुञ्जहरू वास्तवमा यदि चाहिँ यो वन निजीवन जङ्गल राष्ट्रियकरण ऐन दुई हजार तेह्र आउँदैन थियो भने ती सबै अहिले चाहिँ व्यक्तिका चाहिँ रूपमा चाहिँ रहेका हुन्थे र जुन नेपालको जुन चाहिँ निजी वन क्षेत्र भनेर चाहिँ यो वन क्षेत्र चाहिँ स्थापित हुन सक्दैन थियो तसर्थ यो निजी वन जङ्गल राष्ट्रियकरण नेपालको वन संरक्षणको यो चाहिँ सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण चिज थियो तर यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ हामी आफैले हामी धेरै वनमा संलग्न रहेका मानिसहरूले पनि चाहिँ यसलाई सकारात्मक सन्देशको रूपमा चाहिँ प्रसारण गर्न सकेनौँ के भनियो भने चाहिँ निजी वनका कारणले गर्दा चाहिँ निजी वन जङ्गल राष्ट्रियकरण ऐनका कारण चाहिँ वन विनाश भयो मानिसहरूले रुख बिरुवाहरू चाहिँ मासेर चा, चाहिँ घर खेत बनाए भन्ने किसिमको छ तर त्यो चिज चाहिँ होइन तथ्य चाहिँ त्यो चिज चाहिँ होइन किनकि त्यतिखेर पनि निजी निजीवन पाँच बिघासम्मलाई चाहिँ व्यक्तिकै हुने भनेर चाहिँ तोकिदिएको थियो त्यसपछि बिर्ता उन्मूलन दुई हजार सोह्र आयो त्यसपछि उन्नाइस आयो र त्यसपछि जग्गा नापजान ऐन दुई हजार उन्नाइस आयो हो यो जग्गा नापजान ऐनले चाहिँ नाप्दाखेरि चाहिँ के भयो भने चाहिँ जहाँ जङ्गल रुख बिरुवाहरू देखियो त्यो रुख बिरुवाहरू देखिएको ठाउँलाई चाहिँ नापी भएन नापी नभएपछि मानिसहरूले चाहिँ यो चाहिँ काट्न चाहिँ लागे जसले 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 गर्दाखेरि गर चाहिँ वन विनाशको दर चाहिँ बढ्यो त्यस्तै ते किसिमले सम्बन्धी ऐन आयो अनि त्यसपछि यसरी वन विनाश भइसकेपछि अब वन संरक्षण गर्नुपर्छ जोगाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ वन ऐन दुई हजार अठार आयो र यसले पहिलोपल्ट चाहिँ वन बाटिका भनेर चाहिँ व्यक्तिको रूपमा चाहिँ रहेका वनहरूलाई चाहिँ जोगाउने भनेर चाहिँ वन बाटिका भनेर चाहिँ नाम आयो दुई हजार अठारमा त्यसपछि बल्ल दुई हजार पैँतिस सालमा चाहिँ वन बाटिकाको सत्ता निजी वन भनेर यसरी निजी वनको अस्तित्व चाहिँ नेपालमा चाहिँ दुई हजार पैँतिस साल बनि दुई हजार अठारमा भएको दोस्रो संशोधनले चाहिँ बल्ल निजी वनको चाहिँ विकास भएको देखिन्छ त्यसपछि राष्ट्रिय वन योजना आयो यसले चाहिँ वनलाई एउटा चाहिँ इन्डस्ट्रियलाइजेसन गर्ने अर्थात् चाहिँ वनमा आधारित उद्यमहरू विकास गर्ने भन्ने किसिमको चाहिँ अवधारणा चाहिँ यसले लिएर आयो र वनलाई एउटा चाहिँ व्यावसायिक उपयोगको वस्तुको रूपमा पनि यसले चाहिँ लिएर आयो किनकि वनले चाहिँ एउटा चाहिँ लेबर इन्टेन्सिप पनि भएको कारणले गर्दा चाहिँ यसले चाहिँ धेरै रोजगार सिर्जना गर्न सक्छ तसर्थ चाहिँ निजी वनलाई चाहिँ बढाउनुपर्छ भनेर आयो त्यसपछि वन विकास गुरु योजना दुई हजार पैँतालिस आयो यसले निजी वन र सामुदायिक वनलाई चाहिँ समान हैसियतमा चाहिँ बराबर चाहिँ मान्यता दियो त्यस्तै ते किसिमले वन दुई हजार उनपचास आयो र यसले यसले वन दुई हजार उनपचासले निजी वनसम्म आधारित रहेर दुई हजार एकाउन्नमा यहाँ अहिले आयो यसले निजी वन चाहिँ दर्ता गर्ने अनि त्यसपछि उनीहरूले चाहिँ आफ्नो उसमा चाहिँ भएको चिजहरू जिल्ला गाउँपालिकाको चाहिँ सिफारिसमा चाहिँ स्वतन्त्र रूपमा चाहिँ ओसार पोसार गर्न पाउने सम्मको अधिकार चाहिँ वन ऐनले चाहिँ दिएको छ वास्तवमा वन ऐनले चाहिँ यदि निजी वन चाहिँ दर्ता भएको छ भने त्यस्ता दर्ता भएका वनइनहरूमा चाहिँ वन पैदारहरू गाउँपालिकाको सिफारिसमा चाहिँ ओसार पोसार गर्न सकिने भन्ने कुराहरू चाहिँ स्पष्ट सुनिश्चित गरेको थियो तर त्यो चाहिँ व्यवहारमा लागु भएन त्यो किन हुन सकेन भन्ने कुरो म फेरि छलफल गरौँला त्यस्तै निजी तथा संस्थागत विछापणको लागि आर्थिक प्रोत्साहन दिने कार्यविधि दुई पनि आयो तर त्यो चाहिँ लागू हुन सकेन केही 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 वार्षिक बजेटमा चाहिँ आए पनि त्यो व्यवहारिक रूपमा देखिएन निजी निजीवन निर्देशिका आयो त्यसले पनि चाहिँ त्यति साह्रो व्यवहारिक रूपमा यो पनि लागु भएन नेपालको अन्तरिम संविधानले पनि त्यो निजी वन सन्दर्भमा चाहिँ प्राकृतिक स्रोत साधनहरू चाहिँ आफ्नो चाहिँ सरकारले लान पाउँदैन भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ त्यस्तै नेपालको संविधान दुई हजार बहत्तरले सम्पत्तिको हक चाहिँ सुनिश्चित गरिदिएको छ किनकि व्यक्तिका चाहिँ आफ्ना चाहिँ सम्पत्तिहरू निजीवन जुन आफ्नो हाउभौगमा पर्ने हुन्छ त्यो हाउभोगमा भएको चिजहरू चाहिँ स्वतन्त्र रूपले उपयोग गर्न बेचबिखन गर्न होसार पोसार गर्न पाइन्छ भनेर भनेको छ तर यस्तैले भने तापनि चाहिँ वन नियमावलीहरूले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गरेको स्थिति चाहिँ छैन वन पैदावारहरू निजीवनका चाहिँ साल लगायतका प्रजातिहरू चाहिँ ओसार पोसार गर्न नपाएको स्थिति पनि छ अनि त्यस्तै वन नियावली पाँचौँ संशोधन चाहिँ दुई हजार बहत्तर आयो यसले चाहिँ पहिलोपल्ट नेपालमा चाहिँ यो राष्ट्रिय वनमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ इन्गेजमेन्ट हुनुपर्छ भन्ने एउटा कार्यदल पनि गठन भएको थियो वन मन्त्रालयबाट महेश आचार्यको बालामा तत्कालीन वन मन्त्री र त्यो कार्यदलमा म पनि थिएँ हामी त्यसले एउटा सुवि सुझाव के दिएको थियो भने चाहिँ वनमा चाहिँ प्राइभेट सेक्टरको इन्गेजमेन्ट चाहिँ आवश्यक छ त्यो भयो भने बल्ल वनमा आधारित उद्यमहरू विकास हुन्छ र चाहिँ रोजगारी चाहिँ बढ्छ भनेर भनेको थियो र त्यसले के गरिदियो भने चाहिँ एउटा फरेस्ट प्राइभेट फरेस्टमा चाहिँ हिजोको दिनसम्म खालि चाहिँ जग्गामा रुख हुनेहरूलाई मात्रै चाहिँ निजी वन बन भनिएको थियो भने अब प्राइभेट फरेस्ट थियो प्राइभेट सेक्टर नै वन व्यवस्थापनमा संलग्न हुने भन्ने किसिमको चाहिँ अवधारणा लिएर आयो जसले गर्दा चाहिँ चक्ला वन चाहिँ प्राइभेट सेक्टरको चाहिँ व्यवस्थापन गर्न सक्ने राष्ट्रिय वनहरूलाई चाहिँ वनको रूपमा चाहिँ रूपान्तरण गर्ने र त्यस्ता वनहरू चाहिँ निजी क्षेत्र प्राइभेट कम्पनीहरूलाई चाहिँ दिन सकिने भन्ने थियो तर त्यो चिज चाहिँ क्रिया कार्यान्वयनमा चाहिँ आउन चाहिँ सकेन र अहिले जुन पछिल्लो चाहिँ आएको वन अहिले चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ संशोधन चाहिँ गरिदियो अनि यसरी चाहिँ वनयावली पाँचौँ संशोधन पनि आयो र यसले चाहिँ खास के गर्यो भने प्राइभेट सेक्टरमा जुन चाहिँ ओसार पोसारको समस्या छ मान्छेले आफ्नो हकभुकको जग्गाहरू पनि काटेर लान नपाउने भनिसकेपछि चाहिँ केही तोकिएका चाहिँ तेइस प्रजातिहरू चाहिँ जिल्ला बन कार्यालयको कटानपुर्जी नलिकन पनि चाहिँ काट्न सकिने नमरी आबादीको भनेर चाहिँ तेइसवटा प्रजातिहरूको चाहिँ अनुमति चाहिँ दियो र अनि त्यो एउटा चाहिँ लगत प्रमाणित गरेर चाहिँ बाहिर चाहिँ लैजान पाउने भनेर भनियो तर चाहिँ नियावलीले भने पनि हाम्रो चाहिँ वन प्रशासनले चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न सकेन र चाहिँ त्यो चाहिँ कार्यान्वयन व्यावहारिक रूपमा चाहिँ क्रियाशील हुन चाहिँ सकेन त्यसपछि वन दशक अभियान आयो र वन दशक अभियान पनि त्यही दुई हजार बहत्तरमा चाहिँ वन मन्त्री महेश आचार्यको पालामा चाहिँ आएको थियो जुन एक घर एक रुख एक सहर अनेक उद्यान्न एक गाउँ एक वन भनेर यस किसिमले चाहिँ वन नभएका क्षेत्रहरूमा जुन तराईका चाहिँ क्षेत्रहरू जहाँ चाहिँ राष्ट्रिय वनहरूको चाहिँ उपलब्धता चाहिँ छैन त्यस्ता ठाउँहरूमा चाहिँ हरेक गाउँमा चाहिँ एउटा चाहिँ वन उपलब्ध गराउने ताकि चाहिँ हरेक मान्छेहरूले चाहिँ वन स्रोतमाथिको चाहिँ पहुँच सुनिश्चित होस् भन्ने थियो अर्को चाहिँ वन चाहिँ हिजोको दिनमा खालि हामी चाहिँ जङ्गलमा गाउँदेखि सहरदेखि टाढाका बस्तीदेखि टाढाका रूपमा मात्रै देखिने हामी वन कर्मचारीहरू पहिलोपल्ट चाहिँ एक सहर अनेक उद्यान भनेर चाहिँ वनलाई एउटा चाहिँ अलिकति पर्यापर्यटकीय रूपमा पनि र चाहिँ सहरी बस्तीसँग पनि चाहिँ एकाकार गराउने किसिमको कार्यक्रम चाहिँ यो वन दशक अभियानले चाहिँ लिएर आयो सँगसँगै यसले चाहिँ एउटा चाहिँ वृक्षारोपण चाहिँ वृहत वृक्षारोपण अभियान पनि चाहिँ सुरुवात गर्यो जुन अहिले भएको वृक्षारोपण अभियान पनि वास्तवमा त्यसैको चाहिँ एउटा चाहिँ हिस्सा हो त्यसको नाम मात्र चाहिँ परिवर्तन चाहिँ हो त्यसपछि बन ऐन दुई हजार क्षेत्र आयो जुन अहिलेको वन क्षेत्रमा वास्तवमा पहिलोपल्ट चाहिँ यसमा चाहिँ प्याराडाइम सिफ्ट भनेर चाहिँ हामीले चाहिँ भन्ने गर्छौँ किनकि हिजोका वन ऐनहरू हामीले हेऱ्यौँ भने के देखिन्छ भने चाहिँ वन क्षेत्रको चाहिँ संरक्षण गर्ने र चाहिँ त्यसले जैविताको संरक्षण गर्ने र त्यसको चाहिँ लाभ लिने भनेर मात्रै भनिएको छ तर यो वन ऐन दुई हजार छत्तरमा चाहिँ पहिलोपल्ट चाहिँ एउटा चाहिँ वनलाई चाहिँ समृद्धिको रूपमा चाहिँ परिभाषित गर्दै निजी वन सहरी वन र सार्वजनिक वनहरूको पनि व्यवस्थापन गर्ने तिनलाई चाहिँ प्रवर्धन गरेर चाहिँ समृद्धि हासिल गर्ने आर्थिक लाभ चाहिँ प्राप्त गर्ने भनेर पहिलोपल्ट चाहिँ वन ऐनको प्रस्तावनामा नै वनलाई एउटा चाहिँ आर्थिक इकाइ र आर्थिक रूपमा चाहिँ यसलाई उपयोग गर्ने भनेर चाहिँ यो वन ऐन दुई हजार क्षेत्रले चाहिँ दियो यसले चाहिँ निजी पहिलोपल्ट चाहिँ निजी सेक्टरलाई पनि चाहिँ समेट्ने गरी चाहिँ सार्वजनिक निजी साझेदारी समेतको चाहिँ अवधारणा चाहिँ यसले चाहिँ लिएर आएको चाहिँ छ र यसरी हेर्दाखेरि हाम्रोमा चाहिँ थुप्रै किसिमका वनका निजी वनका चाहिँ ढाँचाहरू चाहिँ देख्न सक्छौँ अर्थात् चाहिँ हामीले जुन चाहिँ निजी वन भनेर जुन परिभाषा हेऱ्यौँ भने चाहिँ जुन चाहिँ एफएमको परिभाषासँग नमिले तापनि चाहिँ हाम्रो अरू अरू कुराहरू जुन चाहिँ निजी वनको चाहिँ वनको परिभाषामा पूर्णवा रुखहरू भएको अनि स्वामित्वको आधारले हेर्दाखेरि हामी विभिन्न किसिमका ढाँचाहरू चाहिँ पाउँछौँ एउटा जुन चाहिँ एफएको परिभाषासँग मिल्ने किसिमले ब्लक फरेस्टहरू पनि हामीले पाउँछौँ तर ती चाहिँ दर्ता भएका चाहिँ छैनन् ती चाहिँ अरू त्यसपछि चाहिँ मान्छेले होम गार्डनको रूपमा पनि छ त्यस्तै एग्रो फरेस्टीको रूपमा बारी बारीकालनामहरूमा पनि लगाएको चाहिँ देखिन्छ फेन्सिङको रूपमा वाइन ब्रेकको रूपमा पनि लगाएको देखिन्छ माछा पोखरीको आसपासमा पनि लगाएको देखिन्छ अनि त्यसपछि नदी किनारमा पनि देखिन्छ र एउटा चाहिँ एलिक्रपिङको रूपमा पनि निर्मा चाहिँ लगाएको देखिन्छ अनि अर्को चाहिँ एउटा हर्टिकल्चर रूपमा जुन विभिन्न किसिमका बगानहरू हुन्छन् त्यसको रूपमा पनि प्राइभेट फरेस्ट चाहिँ देखिएको छ त्यस्तै किसिमको इन्डस्ट्रियल फरेस्ट भनेर चाहिँ एउटा रबर प्लान्टहरूको रूपमा पनि हामीले चाहिँ निजी वनका चाहिँ विभिन्न ढाँचाहरू चाहिँ देखिन्छ जुन अहिले पछिल्लो चरणमा कृषि वन बन भनिएको छ अथवा चाहिँ जुन यफएले भनेको चाहिँ ट्री कभर्स इन अदर्स ल्यान्ड भन्ने चिजहरू यसमा चाहिँ वास्तविक रूपमा चाहिँ पर्दछ तर त्यस्तै जुन यो प्राइभेट फरेस्ट इन ब्लक फरेस्ट भनेर भनेको छ त्यो चाहिँ फरेस्ट भन्ने परिभाषाभित्र पर्छ भने चाहिँ यी विभिन्न किसिमका ढाँचाहरू चाहिँ जसले हामीले चाहिँ कृषि वन पनि भन्न सक्छौँ अथवा चाहिँ यफिओको परिभाषामा चाहिँ हामीले चाहिँ ट्री कभर्स इन अदर्स ल्यान्ड भनेर चाहिँ देख्न चाहिँ सक्छौँ र यसरी हेर्दाखेरि चाहिँ निजी वनका विभिन्न ढाँचाहरू पनि देखिन्छ निजी वन एउटा भए तापनि यो तराईमा जुन एउटा चाहिँ वाइष्यप एसटी भन्ने एउटा चाहिँ परियोजना चाहिँ लागु चाहिँ भएको थियो चाहिँ दक्षिण तराईका चाहिँ छवटा चाहिँ जिल्लाहरूमा शिवालिक क्षेत्रहरूमा चाहिँ जसमा चाहिँ एउटा चाहिँ निजी सार्वजनिक जग्गामा पनि व्यक्तिहरूलाई चाहिँ रुख लगाउन दिने वृक्षापण गर्न दिने र त्यसको स्वामित्व दिने भनेर निजी सार्वजनिक साझेदारीको रूपमा चाहिँ आएको थियो अनि अर्को चाहिँ केही सहकारीहरूले पनि सुस्फूर्त रूपमा कानुन रूपमा व्यवस्था नभए पनि चाहिँ अलिकति सहकारी गठन गरेर गएको देखिन्छ यो वास्तवमा चाहिँ मोरङको राजघाट भन्ने ठाउँमा के चाहिँ केही चाहिँ व्यक्तिगत जग्गाहरू थिए र तर चाहिँ नदी किनारमा चाहिँ बाढी आइसकेको भएर त्यो नदी किनारलाई पनि जोगाउने र व्यक्तिगत जग्गाहरूलाई पनि एकै ठाउँमा राख्ने किसिमले एउटा चाहिँ सहकारीको मोडलमा चाहिँ निजीवन बनाएको चाहिँ देखिन्छ त्यस्तै किसिमले चाहिँ व्यक्तिले आफ्नै कम्पनीको रूपमा पनि एउटा चाहिँ पछिल्लो चरणमा एउटा कम्पनी कर्पोरेट कल्चरबाट पनि निजीवन बनाएको चाहिँ देखिन्छ यसरी विभिन्न ढाँचामा चाहिँ निजीवन हामीले चाहिँ देख्न चाहिँ सक्दछौँ र त्यस्तै किसिमले केही निजीवनहरू चाहिँ दर्ता भएका पनि छन् केही दर्ता नभएका पनि चाहिँ छन् जुन मैले अघि भने त्यसलाई चाहिँ हामीले चाहिँ फरक किसिमले चाहिँ ऐनले वन पनि फरक किसिमले व्यवहार गरेको छ र हामीले देख्दा र बुझ्दाखेरि पनि त्यस किसिमले चाहिँ देख्न चाहिँ सक्दछौँ र यो वन चाहिँ धेरै किसिमका सरकारवालाहरू चाहिँ रहँदा चाहिँ रहन्छ रहन्छन् जस्तो चाहिँ नियामक तथा पैविकर्ताको रूपमा चाहिँ वन कार्यालय नापी राष्ट्रिय निकुञ्ज कार्यालयहरू गाउँ विकास समितिहरू अनि जिल्ला विकास समितिहरू व्यापार सङ्घहरू निजीवन सङ्घ सञ्जालहरू वन उपभोक्ता समूहहरू वन पैदार व्यवसायी सङ्घहरू मालपोत भूमि सुधार जिल्ला प्रशासन प्रहरी पत्रकार यिनीहरू नियामक तथा पैरोविकर्ताका रूपमा रहन्छन् भने एउटा वनको एउटा चाहिँ विशेष चरित्र कस्तो हुँदो रहेछ भने यसको चाहिँ ब्याकवर्ड होरिजेन्टल र फरवर्ड लिङ्केजेस यसका चाहिँ महत्त्वपूर्ण चाहिँ पाटाहरू हुन् हामीले पछिल्लो चरणमा हामीले हेर्दाखेरि के देख्छौँ भने वन स्थापना भइसकेपछि त्यसको होरिजेन्टल र फरवर्डलाई मात्रै हेर्छौँ तर त्यसको चाहिँ ब्याकवर्ड लिङ्केज हामीले हेरिरहेका छैनौँ अर्थात् चाहिँ वृक्षारोपणका लागि चाहिने बिउहरू बिउ सङ्कलक गर्नेहरू नर्सरी उत्पादन गर्नेहरू बिउ विक्रेताहरू यिनीहरूको पाटोमा चाहिँ हाम्रो चाहिँ अहिलेको पछिल्लो अभ्यासमा चाहिँ धेरै कम चाहिँ छ पहिलेदेखिको अभ्यास चाहिँ कम भएको छ र यी पाटाहरूमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने देखिन्छ र त्यसपछि बल्ल हामीले चाहिँ वन क्षेत्र स्थापना गर्ने कृषकहरू निजी वन धनीहरू कृषक समूहहरू वन प्राविधिकहरू जुन हाम्रो भूमिका भनेको यहाँ पनि स्पष्ट रूपमा चाहिँ देखिन्छ जा, सहकारी कृषक समूहहरू जस चाहिँ एउटा समतली सम्बन्ध हो जसले चाहिँ उत्पादन र उत्पादकत्व बढाउने पाटोमा चाहिँ यसमा चाहिँ हामीले चाहिँ संलग्न रहन चाहिँ सल्दछौँ र त्यसपछिको पाटो भनेको मध्यस्थकर्ता व्यापारीहरू जुन फरवर्ड लिङ्केजेसको कुरा हुन्छ काठ व्यवसायहरू वनमा आधारित उद्यम र उद्यमीहरू यसरी एउटा चाहिँ वन क्षेत्रले चाहिँ एउटा चाहिँ ब्याकवर्ड रिजनल र चाहिँ फरवर्ड लिङ्केजेस हुन्छ र य यी यी लिङ्केजहरूबाट नै हामीले चाहिँ सबै किसिमका चाहिँ सम्बन्धहरू आर्थिक सम्बन्धहरू चाहिँ विस्तार गर्न सक्छौँ यो आर्थिक सम्बन्धको विस्तार वास्तवमा यी लिङ्केजहरूमा भएको चाहिँ आर्थिक विभिन्नताले नै एउटा चाहिँ समान्त सामन्तवादी चाहिँ आर्थिक संरचना अथवा समाजवादी अर्थव्यवस्था चाहिँ निर्माण गर्ने भन्ने चिज हो यही लिङ्क यही लिङ्केजले चाहिँ देखाउँछ चा, यदि वन क्षेत्र स्थापना र मूल्य अभिवृद्धिको बिचको अन्तर सम्बन्धमा विभेद भएन भने चाहिँ हामीले त्यहाँ चाहिँ समाजवादी अर्थतन्त्र पाउँछौँ अर्थात् कृषकले चाहिँ आफूले चाहिँ प्राप्त गरेको रुखको मूल्य यो मूल्य अभिवृद्धि हुँदाखेरि चाहिँ त्यस बराबर प्राप्त गर्न सक्यो भने चाहिँ कृषकले चाहिँ एउटा त्यसको मूल्य प्राप्त गर्न सक्छ र ऊ पनि चाहिँ सम्पन्न हुनसक्छ कृषकले मूल्य कम पाउने तर चाहिँ मूल्य अभिवृद्धि हुँदा चाहिँ मध्यस्थकर्ता व्यापारीहरू काठ व्यवसायहरूले पाउने भने कृषक चाहिँ उसमा पाउन सक्छ जसले गर्दा चाहिँ सामन्तवादी संस्कृतिको चाहिँ विकास हुन चाहिँ सक्छ हामीले यो पाटोबाट चाहिँ हेर्न चाहिँ सक्दछौँ र यसलाई अब सरस्वती हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब नेपालमा चाहिँ गुरु योजनाले बनाएको लक्ष्य भन्दा हामी धेरै कम अर्थात् जुन दर्ता भएका वनहरू हेर्दियो भने दुई हजार तिन सय तेत्तिस हेक्टर मात्रै वन क्षेत्र चाहिँ छ भनेर चाहिँ हाम्रो चाहिँ वन विभागको डाटाले चाहिँ हामीलाई चाहिँ त्यो बताउँछ र अनि त्यसपछि तर कृषि गणनाले भने सत्तै सैँतिस हजार दुई सय बिस हेक्टर भनेर चाहिँ भनेको छ तर फेरि वन क्षेत्रको रणनीतिले फेरि चाहिँ चौन हजार नौ सय हेक्टर भनेर भनेको छ यो वन क्षेत्र रणनीतिले चौन हजार नौ सय हेक्टर कसरी निजीवन छ भनेर भनेको छ त्यसको चाहिँ सपोर्टिङ डकुमेन्टहरू चाहिँ मैले पनि फेला पार्न चाहिँ सकेको छैन तर यसको चाहिँ आधिकारिक चाहिँ कहीँ पनि छैन यो चाहिँ जिआइएसबाट चाहिँ गरिएको कि कसरी गरिएको यसको चाहिँ एकिन डाटा चाहिँ मलाई पनि चाहिँ थाहा छैन मैले चाहिँ खोजिरहेको चाहिँ छु र चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ यसरी चाहिँ एक, एकातिर चाहिँ हामीले चाहिँ चौवालिस प्रतिशत वन क्षेत्र भन्छौँ तर जस जम्मा चाहिँ दुई हजार लगभग चाहिँ चौबिस सय हेक्टर मात्रै चाहिँ निजी वन हुँदाखेरि चाहिँ धेरै थोरै संरचना मात्रै छ तर हामीले चाहिँ युरोपियन कन्ट्रीहरूमा हेर्ने हो भने चाहिँ के देखिन्छ भने चाहिँ प्राइभेट वार्नरसिप हजुर ल यस यसमा चाहिँ अब कस्तो देखिन्छ भने चाहिँ युरोपियन सेक्टर अब बाहिरका मानिसहरूले वास्तवमा भन्ने भने चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो वनको चाहिँ ठुलो योगदान रहेछ कि जस्तो चाहिँ हामीले जुन यो चाहिँ श्रम आन्दोलन भन्छौँ श्रमिक आन्दोलन भन्छौँ अनि त्यसपछि वर्कर्सहरूको हितका कुराहरू गर्छौँ त्यो पनि वास्तवमा युरोपमा चाहिँ वन क्षेत्रबाटै चाहिँ सुरु र विकास भएको रहेछ औद्योगिकरणको प्रयास पनि वन क्षेत्रबाट नै भएको चाहिँ देखिन्छ तर हाम्रो पाटोमा चाहिँ त्यो चिज चाहिँ छैन किन छैन रहेछ भन्दा चाहिँ प्राइभेट सेक्टरहरूको चाहिँ इन्गेजमेन्ट अथवा चाहिँ प्राइभेट सेक्टरमा चाहिँ वनहरू चाहिँ नभएको रहेछ भन्ने कुरो देखिन्छ जस्तो चाहिँ प्राइभेट ओनरसिप चाहिँ युनाइटेड किङडममा हेर्ने भने चाहिँ सरकारी वनभन्दा चाहिँ प्राइभेट वनहरू चाहिँ बढी छन् निजी क्षेत्रको स्वामित्वमा भएका वनहरू चाहिँ बढी छन्

र कतिपय देशहरू जुन युरोपियन कन्ट्रीहरूमा चाहिँ हामीले चाहिँ उनीहरूको संरचना चाहिँ लगभग लगभग बराबर चाहिँ पब्लिक र प्राइभेट फरेस्टको चाहिँ संरचना चाहिँ बराबर भएको पनि देख्छौँ तर ने, नेपालको कन्टेक्स्टमा चाहिँ साह्रै नै चाहिँ न्यून मात्रै रहेको चाहिँ हामीले चाहिँ पाउँछौँ नेपालमा चाहिँ निजी वनको दर्ता कस्तो स्थिति छ त भन्ने सन्दर्भमा पनि एकचोटि हामीले चाहिँ अध्ययन चाहिँ गरेका थियौँ सातवटा जिल्लाहरूको पूर्व मध्य र चाहिँ पश्चिमको झापा मोरङ सुनसरी बाँके बर्दिया रूपन्दे नलपरासी र कस्तो पाउने वस्तुको यहाँ हेर्दाखेरि सुरमा पचपन्न सालतिर चाहिँ प्रशस्त मात्रामा चाहिँ निजीवन चाहिँ दर्ता चाहिँ भएको चाहिँ देखिन्छ र त्यसपछि चाहिँ पचपन्न सालदेखि चाहिँ साठी सालको चाहिँ दौरानमा त्यसपछि चाहिँ छप्पन्न सालदेखि चाहिँ साठी सालसम्म चाहिँ अलिकति चाहिँ घट्दो क्रममा छ त्यो अन् हुँदाहुँदा चाहिँ एकसट्ठी पैँसठीमा पनि झार साह्रै कम छ र छैसठी उनसतसम्ममा चाहिँ त्यो लगभग चाहिँ दर्तै नभएको अवस्थामा चाहिँ आयो यो किन आयो भने जब चाहिँ जनयुद्ध चाहिँ सुरु भयो जनयुद्ध सुरु भइसकेपछि जी निजीवन दर्ता गर्ने क्रम पनि भएन एकातिर भने अर्को जुन पचपन्न सालतिर चाहिँ निजीवन दर्ता हुनुको कारण के भने पहिला चाहिँ शिशुको प्लान्टेसन चाहिँ व्यापक रूपमा चाहिँ भएको थियो जुन चाहिँ तराई कम्युनिटी फरेस्ट्री भन्ने पनि एउटा चाहिँ परियोजना थियो जसले चाहिँ तराईमा चाहिँ निजीवन विकासको चाहिँ वास्तवमा चाहिँ जग उसैले बसालेको कि ताकि चाहिँ निशुल्क बिरुवाहरू वितरण गरिदिने निजीवन दर्ता गर्ने दिएको थियो तर ती ती बिरुवाहरू चाहिँ शिशुमा लागेको रोगका कारण चाहिँ किसानहरूले चाहिँ उचित प्रतिफल प्राप्त गर्न सकेनन् र जसले गर्दाखेरि चाहिँ निजीवन चाहिँ दर्ता गर्ने क्रम पनि रहेन र त्यसपछि निजीवनमा चाहिँ कुनै प्रोत्साहनका पाटाहरू पनि भएनन् उनीहरूले चाहिँ जुन चाहिँ शिशुबाट भएको रोगको चाहिँ क्षतिपूर्ति पनि प्राप्त न उपचार पाए नआर्थिक क्षतिपूर्ति पाए त्यसले गर्दाखेरि चाहिँ निजीवनप्रतिको चाहिँ आकर्षण चाहिँ घटेको गड़ थियो त्यही भएर चाहिँ त्यसलाई पुनर्स्थापना गर्नका लागि नै चाहिँ वनदशक अभियान चाहिँ लिएर आइएको चाहिँ थियो र वन दशाको अभियान यो यो निजीवन दर्ताको क्रममा एकातिर चाहिँ हामीले देख्छौँ चाहिँ दर्ताको क्रम चाहिँ घट्दै घट्दै गएको छ तर काठमा आधारित उद्योगहरू चाहिँ बढ्दै बढ्दै गएको छ यसको अर्थ के भयो भन्दा चाहिँ हाम्रो उत्पादन भएन त्यसले गर्दा चाहिँ हामीले चाहिँ बाहिरबाट चाहिँ काठ चाहिँ आयात गर्नुपर्ने स्थिति भयो हामीले चाहिँ काठमा आधारित चाहिँ उद्योगहरू चाहिँका लागि चाहिँ आवश्यक पर्ने चाहिँ उत्पादन चाहिँ हाम्रो वनले चाहिँ दिन नसकेको कारणले गर्दा वन क्षेत्र धेरै भए पनि हामीले चाहिँ त्यो उत्पादन गर्न चाहिँ सकेनौँ फलत चाहिँ के भयो त भन्दा चाहिँ बाहिरबाट चाहिँ काठ चाहिँ आयात चाहिँ गर्नुपर्ने स्थिति रह्यो र यसलाई चाहिँ अलिकति चाहिँ संशोधन गर्ने सन्दर्भमा चाहिँ बनिन् दोस्रो संशोधन चाहिँ आयोजन बन्द सक अभियान चाहिँ महासाचार्य वन भइसकेपछि त्यसले चाहिँ एउटा चाहिँ निजी क्षेत्रसँग चाहिँ साझेदारी गरेर जुन चाहिँ चक्लावनको कुरो चाहिँ मैले भने त्यसलाई चाहिँ विधिवत रूपमा व्यवस्थापन गर्यो भने अर्को चाहिँ नियावलीमा पनि चाहिँ जिल्ला वन कार्यालयमा लिखित सूचना दि बाटोमा पर्ने चेक पोस्टमा दर्पिट गरेर निजी वन बजार असार प्रसार गर्नु सक्नेछ भन्ने थियो र अर्को चाहिँ कटानको लागि चाहिँ कुनै पनि चाहिँ अनुमतिहरू चाहिँ लिनु नपर्ने तेइसवटा प्रजातिको हकमा भनेर चाहिँ व्यवस्थापन गर्यो तर अहिले पछिल्लो चरणमा जुन अहिले जुन चाहिँ छिहत्तर सालमा चाहिँ वन ऐन आयो यो वन ऐन आउँदाखेरि एकातिर चाहिँ निजी सार्वजनिक र सहरी वनको प्रवर्धन गर्दै वन वन जन्तुको जलाधार जैविता गर्दै समृद्ध हासिल गर्ने भनेर चाहिँ भन्यो अनि वन उद्यम र पर्यापर्यटनमा कार्यक्रम सञ्चालन गर्न सक्ने भनेर पनि प्राइभेट सेक्टरलाई पनि चाहिँ भन्यो अनि निजी वनको व्यवस्थापन गर्न चाहिँ सक्नेछन् पनि भन्यो तर यसमा चाहिँ के देखियो त भन्दा चाहिँ अब ओसार पोसार गर्नु परेमा चाहिँ व्यावसायिक प्रयोजनका लागि निजी वन वा निजी आबादीमा रहेका वन पैदाको सङ्कलन तथा ओसार पोसार गर्नु परेमा सम्बन्धित स्थानीय तहबाट स्वीकृत लिनुपर्ने छ भनेर भन्यो यसरी के देखा पऱ्यो भने भन्दा चाहिँ एकातिर चाहिँ निजी क्षेत्रलाई चाहिँ प्रवर्धन गर्ने भनेर चाहिँ अहिले भन्यो तर निजी वन दर्ता गर्ने त्यसको चाहिँ ओसार पोसार गर्ने जुन व्यापारिक कामहरू हो त्यसलाई चाहिँ वन प्रशासनले चाहिँ नियन्त्रण गर्ने भनेर देखियो अर्थात् बने दुई हजार उनपचासमा भएको दोस्रो संशोधन थियो त्यो संशोधनको चाहिँ लाई चाहिँ अझ चाहिँ सङ्कुचन त्यसलाई चाहिँ उदारीकरण गरेर फराकिलो गर्न जानुपर्नेमा त्यसमा चाहिँ प्रतिगमन चाहिँ भएको चाहिँ देखिन्छ चा। पहिले दिएको चाहिँ सहजीकरणको कुराहरू पनि यसले चाहिँ अहिलेको उसले चाहिँ रोकेको छ अर्थात् संविधान त चाहिँ निजी वनको व्यवस्थापनको अधिकार स्थानीय तलै छ अनि बाँकी राष्ट्रिय वनको चाहिँ व्यवस्थापनको अधिकार प्रदेश तलै छ तर चाहिँ स्थानीय तहको अधिकार क्षेत्रमा रहेको निजी वनको पनि व्यवस्थापन र ओसार पोसारको कुरा चाहिँ डिभिजन वन कार्यालयको चाहिँ मातवमा चाहिँ लिएर जाने किसिमले गर्दा चाहिँ वास्तवमा यो एउटा चाहिँ दफा तिन छ व्यवसाय परियोजनका लागि चाहिँ सम्बन्धी चाहिँ डिभिजन वन कार्यालयबाट स्वीकृत लिनुपर्ने भन्ने यसले चाहिँ एउटा चाहिँ संविधानको भावना र चाहिँ वनको व्यवसायीकरणमा पनि चाहिँ अलिकति चाहिँ प्रतिकूल अवस्था चाहिँ सिर्जना गरेको चाहिँ हामीले चाहिँ देख्छौँ तसर्थ चाहिँ यसमा चाहिँ के देखिन्छ भने चाहिँ यो किन यस्तो भयो त भन्दा चाहिँ वन इन दुई हजार एकाउन्नले चाहिँ कारोबार लागत घटाउनु पर्यो बिचमा चाहिँ अलिकति वन प्रशासनको चाहिँ इमेज पनि बिग्रेको छ त्यो इमेज पनि सुधार्नु पऱ्यो भनेर चाहिँ कारोबार घटनाहरूलाई चाहिँ यस्ता वन कार्यालयसँग जोडिने अनुमति लिने यी प्रक्रियाहरू घटाइयो तर अहिले फेरि चाहिँ के गरियो त भन्दा चाहिँ बनिन क्षेत्रले चाहिँ कारोबार लागत चाहिँ बढ्ने भयो किनकि चाहिँ एउटा चाहिँ किसानले चाहिँ आफ्नो रुख चाहिँ पहिला चाहिँ स्थानीय तहबाट चाहिँ सिफारिस लिनु पऱ्यो फेरि जिल्ला वन कार्यालयमा जानु पऱ्यो फेरि अनुमति लिनु पऱ्यो त्यसले गर्दा जुन चाहिँ कारोबार लागत हो त्यो लागत चाहिँ बढ्न जाने भयो तसर्थ चाहिँ एकातिर चाहिँ सकारात्मक कुरा गर्न खोजिए तापनि व्यावहारिक रूपमा चाहिँ अहिलेको चाहिँ बनिनको व्यवस्थाले चाहिँ निजी वनका लागि चाहिँ अलिकति चाहिँ प्रत्युत्पादक किसिमको चाहिँ वातावरण चाहिँ बनाएको छ जसको चाहिँ पछाडि चाहिँ तार्किक चाहिँ चाहिँ छैन उचित तर्क चाहिँ छैन र अब यो पछिल्लो चरणमा यो हेरिरहँदाखेरि पनि यति हुँदाहुँदै पनि हाम्रो चाहिँ कन्टेक्स्टले चाहिँ के देखिन्छ भने जुन वन दशक लागि चाहिँ हिजोको दिनमा चाहिँ धेरै निजी वनहरू चाहिँ दर्ता हुन्थे तर चाहिँ त्यसको क्षेत्रफल चाहिँ सानो सानो थियो तर अहिले के देखिन्छ भने हामीले चाहिँ यहाँ सरस्वती हेर्दाखेरि चाहिँ यो जुन चाहिँ निलो औ बिलोको रेखाले चाहिँ निजी वनमा चाहिँ भएका चाहिँ रुखहरूको चाहिँ सङ्ख्या देखाउँछ भने ए क्षेत्र हेक्टर क्षेत्रफल देखाउँछ भने माथिको चाहिँ खैरोले चाहिँ यसको चाहिँ सङ्ख्या देखाउँछ भने हिजो सङ्ख्या धेरै थियो हेक्टर थोरै थियो तर अहिले पछिल्लो चरणमा केही वर्ष वासमा चाहिँ सङ्ख्या चाहिँ बढेको हामीले चाहिँ सङ्ख्या घटेको तर हेक्टर बढेको देखिन्छ अर्थात् मानिसहरू जुन चाहिँ श्रमको लागि चाहिँ बाहिर गएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब बाँझो जग्गाहरू भए खेती गर्न नसकिने अवस्था भएको कारणले गर्दा चाहिँ ब्लक फरेस्टको रूपमा चाहिँ व्यवस्थापन हुन थालेको चाहिँ स्थिति चाहिँ देखिन्छ यो एउटा नयाँ अपर्च्युनिटीहरू चाहिँ आएको चाहिँ देखिन्छ र यो मैले एउटा अध्ययन गरेको थिएँ दाङ र चाहिँ बाँकीमा चाहिँ त्यसको चाहिँ यो चाहिँ तुलनात्मक चाहिँ अध्ययन हो यो तुलनात्मक अध्ययन गर्दा चाहिँ जुन सत्तरी एकात्तर एकात्तर बहत्तरसम्म चाहिँ निजी वनबाट चाहिँ काठको उत्पादन हुने चाहिँ क्रम चाहिँ बढ्दो थियो भने पछिल्लो चरणमा चाहिँ घट्दो छ अर्थात् यो भने के हो भने जुन पचपन्न सालतिर जुन चाहिँ तराई सामुदायिक वनले चाहिँ को परियोजनाले चाहिँ निजी वन विकासका लागि वृक्षारोपणहरूलाई चाहिँ सहयोग गरेको थियो त्यसैको चाहिँ कटान चाहिँ अब लगभग लगभग चाहिँ सकिन पुगेको अवस्था हो अर्थात् त्यसपछि चाहिँ निजीवनमा चाहिँ प्रोत्साहन नभएको भएर अब पछिल्लो चरणमा चाहिँ जिल्लाबाट चाहिँ विगतको तुलनामा चाहिँ काठको उत्पादन चाहिँ घट्दै घट्दै गएको स्थिति चाहिँ देखा चाहिँ परेको चाहिँ छ र त्यस्तै ते आकारको रूपमा हेर्ने हो भने चाहिँ हाम्रो नेपालको कन्टेक्समा के देखिन्छ भने आधा हेक्टरभन्दा कम जग्गामा चाहिँ रुख लगाउने चाहिँ किसानको सङ्ख्या चाहिँ बढी छ आधा हेक्टर भदेखि बढी दुई भन्दा कम लगाउने किसानको सङ्ख्या चाहिँ अलिकति कम छ र चाहिँ दुई भन्दा बढी रुख लगाउनेहरू चाहिँ साह्रै नै चाहिँ न्यून छन् जुन हामीले चाहिँ यसमा चाहिँ देख्न सक्छौँ यसको अर्थ के हो भने नेपालमा निजी वन विकासमा अझै पनि व्यवसायिक तथा कमर्सियल चाइनाइजेसन चाहिँ हुन सकेको छैन मानिसहरूले आफ्नो घरबारीमा भएका सामान्य रूपमा मात्रै यो चाहिँ प्रयोग चाहिँ भएको छ वास्तविक रूपमा चाहिँ वनबाट उत्पादन लिने निजी वनबाट उत्पादन लिने फाइदा लिने र त्यसबाट चाहिँ उद्योग उद्योग सञ्चालन गर्नेतिरको चाहिँ मानसिकता अनुसार नेपालमा निजी वन विकास भएको चाहिँ छैन भनिन्छ र यसको प्रमाण के हो भने चाहिँ हामीले यतातिर सँगसँगै के देख्छौँ भने चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ ठुला वन क्षेत्रहरू चाहिँ इभन चाहिँ पाँच सय हेक्टरभन्दा पनि बढी भएको चाहिँ अठार प्रतिशत चाहिँ हामीले चाहिँ देख्न सक्छौँ भने चाहिँ सानसाना चाहिँ कम चार प्रतिशत छ जस्तो चाहिँ त्यस्तै किसिमले चाहिँ तेइस प्रतिशत चाहिँ भएको चाहिँ सय हेक्टरभन्दा माथि पाँच सय हेक्टरसम्म छ भने जब जब बढी चाहिँ हेक्टरमा चाहिँ निजी वन हुनसक्छ प्राइभेट सेक्टरको चाहिँ वनहरू हुनसक्छ त्यसो भए पनि बल्ल त्यसलाई चाहिँ कमर्सियलाइजेसन हुन्छ त्यसको चाहिँ उत्पादन लागत घट्छ त्यसलाई चाहिँ ट्रान्सपोर्टाइजेसन हुनु सजिलो हुनसक्छ भन्ने एउटा पार्ट हो भने अर्को बाटो के हो भने चाहिँ हामीले चाहिँ निजी वनमाबाट फाइदा लिन सकिन्छ नियमित रूपमा फाइदा लिन सकिन्छ रोटेसन पिरियडको आधारमा फाइदा लिन सकिन्छ हरेक वर्ष फाइदा लिन सकिन्छ भन्ने किसिमको सोचै भएन किनकि रुखबाट उत्पादन लिन दस पन्ध्र वर्ष लाग्छ दस पन्ध्र वर्षसम्म चाहिँ हामीले चाहिँ कुर्ने कसरी भन्ने भयो तर हामीले हरेक वर्ष चाहिँ फाइदा लिन सक्ने किसिमले बढी क्षेत्रमा गरेर चाहिँ हामी चाहिँ रोटेसन पिरियडको आधारमा चाहिँ हरेक वर्ष फाइदा लिन सक्ने किसिमले चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ हामीसँग त्यो किसिमको वन क्षेत्र चाहिँ उपलब्ध चाहिँ भएन जसले गर्दा चाहिँ निजी वन विकास हुन चाहिँ सकेन र यसमा चाहिँ निजी वनमा देखिएको संरचना परिवर्तन जुन मैले दा दाङको पनि देखाएको थिएँ भने चाहिँ यो बाँकीमा त्यो चाहिँ स्पष्ट देखिन्छ बाँकीमा चाहिँ सङ्ख्या घटेको छ तर चाहिँ क्षेत्रफल हेक्टर चाहिँ बढ्दै बढ्दै गएको छ अर्थात् अब निजी वनमा चाहिँ अलिकति चाहिँ ठुला वनहरू चाहिँ विकसित हुँदै गएका छन् अर्थात् त्यो निजी वनमा चाहिँ मानिसहरूको चाहिँ आकर्षण चाहिँ बढ्दो छ भनेर पनि यसले चाहिँ हामीलाई चाहिँ सङ्केत गरिरहेको स्थिति चाहिँ देखिन्छ होइन त जुन अघि मैले भने चरणमा चाहिँ घट्दै गएको छ हरेक वर्ष जुन चाहिँ सत्तरी एकात्तरमा बढेको थियो एकात्तर बत्तरमा बढेको थियो भने बहत्तर त्रिहत्तरमा चाहिँ निजी वनबाट उत्पादन हुने काठ दाउराहरू चाहिँ कम मात्रैमा चाहिँ उत्पादन हुन चाहिँ थालेको छ चा, अर्थात् हामीसँग निजी वनमा भएको हिजोको चाहिँ मौद्दा चाहिँ घट्दै गएको चाहिँ सङ्केत पनि हो यो चाहिँ बाँकीमा पनि त्यस किसिमले चाहिँ जग्गाको छेक हेक्टर अनुसार कति छ भनेर चाहिँ त्यो मैले देखाइदिएको हो होइन र अर्को जुन हामीले अलिकति धेरै चासो राख्ने चाहिँ अब चाहिँ वन निजी वनमा चाहिँ महिलाहरूको चाहिँ समानता कति छ भनेर चाहिँ हेर्न खोजिएको थियो अब बाँकेर चाहिँ दाङ जिल्ला दुइटैमा हेर्ने भने पुर महिलाहरूको चाहिँ संलग्नता चाहिँ ज्यादै चाहिँ न्यून चाहिँ छ होइन यसरी न्यून भए तापनि पछिल्लो चरणमा चाहिँ जुन महिलाहरूले नै व्यवस्थापन गरेको एउटा वन चाहिँ निजी नी, वनको चाहिँ राष्ट्रिय पुरस्कार चाहिँ महिला सामुदायिक महिला निजी वनले नै प्राप्त गरेको थियो इलामको चाहिँ कुसुन्द भन्ने को निजीवन चाहिँ प्रथम पुरस्कार प्राप्त गर्न चाहिँ सफल भएको थियो यद्यपि महिलाहरूको चाहिँ समानता कम देखिए तापनि पुरस्कार प्राप्त गर्न सक्ने चाहिँ उहाँ हुनुहुन्छ अर्थात् महिलाहरूले चाहिँ राम्रो व्यवस्थापन गर्न सक्नुहुन्छ भन्ने पनि एउटा चाहिँ सन्देश चाहिँ यसमा चाहिँ हामीले देख चाहिँ देख्छौँ र यसलाई अलिकति हामीले निजीवनमा चाहिँ लगाइएका रुचाइएका प्रजातिहरूको बारेमा पनि यसो हेर्दाखेरि चाहिँ कस्ता मान्छेहरूले चाहिँ निजीवनका प्रजातिहरू रुच्छन् भन्दा चाहिँ छिटो बढ्ने बजारमा माग भएको जनावरले नखाने डालीघाँस प्रजाति भएको बहुद्देश्य अन्तरबाली लगाउन सकिने औद्योगिक मूल्य भएका यस्ता प्रजातिहरूको चाहिँ लगाउने भनेर चाहिँ मानिसहरूले मा चाहिँ रोज्दा रहेछन् तर रोज्दाखेरि त्यसअनुसार पाँच सात वर्ष अगाडि चाहिँ हामीले के देखिन्छ भने चाहिँ चाइनिज सिमल सिसौँ आँप जामुन पिपल कटहर लिची सिमल कुसुम अमला अम्बा अम्बानी यस्ता प्रजातिहरू थिए भने अनि पछिल्लो चरणमा चाहिँ मसला लरी पिपल सागवान सिमल कदम अशोक जस्ता प्रजातिहरूमा चाहिँ अलिकति बढी चाहिँ डिमान्ड चाहिँ आएको छ तर हामीले यो चाहिँ पछिल्लो चरणमा के देखिरहेका छौँ भने हामी यो नम्बरी आबादीमा जुन चाहिँ निजीवनबाट काठमाडौँ काटिँदै जाँदाखेरि सिमल मौवा खैर पिपल जामुन कुसुम सतीसाल सिसो बेरुलो जस्ता चिजहरू चाहिँ हटाउँदै हराउँदै हराउँदै चाहिँ जान लागेको चाहिँ छ हामीले नम्बरी आबादीमा चाहिँ यस्ता रुख बिरुवाहरू चाहिँ देख्न नपाइने स्थिति चाहिँ सिर्जना हुन लागेको चाहिँ देखिन्छ र निजी वनले वास्तवमा चाहिँ कतिको योगदान दिएको छ त राष्ट्रिय अर्थतन्त्रमा भनेर सरस्वती हेर्ने हो भने सामुदायिक वन राष्ट्रिय वनले भन्दा पनि चाहिँ निजी वनले चाहिँ कर राजस्व सबैभन्दा चाहिँ बढी चाहिँ तिरेको छ अनि अर्को एउटा हाम्रो वन क्षेत्रले चाहिँ निजी वनको बारेमा चाहिँ सकारात्मक प्रचार गर्न नसकेको वन मन्त्रालय र वन प्राविधिक आफैले पनि हामीले चाहिँ प्रचार गर्न नसकेको पाटो के हो भने चाहिँ अहिले पनि हरेक वर्ष लगभग चाहिँ डेढ अरब रुपियाँभन्दा बढी चाहिँ मानिसहरूले चाहिँ निजी वनबाट प्राप्त गरिरहेका चाहिँ छन् एउटा किसानले चाहिँ देशभरिका किसानहरूले डेढ अरब रुपियाँ चाहिँ निजी वनबाट प्राप्त गर्न सकेका छन् जबकि त्यो सामुदायिक वनबाट र अन्य राष्ट्रिय वनबाट बन भन्दा चाहिँ बढी हो तिनीहरूले पाउने राजस्व भन्दा जनताले पाउने राजस्व चाहिँ बढी छ भने चाहिँ निजी वनबाट चाहिँ फाइदा हुन्छ भन्ने कुरा हुँदाहुँदै पनि मानिसहरू यसतर्फ आकर्षित छैनन् किन आकर्षित छैनन् त भन्दाखेरि जुन ऐन केही केही ऐन जुन हामीले चाहिँ भन्यौँ कि एउटा चाहिँ ऐन र चाहिँ ऐनको मानसिकता र चाहिँ व्यवहारिक मानसिकताको बिचमा चाहिँ फरक छ होइन त्यस्तै किसिमले पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ सामुदायिक वन राष्ट्रिय वन बाट भन्दा चाहिँ निजी वनबाट बढी उत्पादन चाहिँ छ र यसरी चाहिँ सामुदायिक वनभन्दाबाट राष्ट्रिय वनबाट भन्दा पनि निजी वनको उत्पादन बढी छ सामुदायिक वनभन्दा राष्ट्रिय वनभन्दा पनि बढी चाहिँ आम्दानी पनि छ तर निजी वनले चाहिँ किन पाएको छैन भन्दा चाहिँ एउटा व्यक्तिगत स्वतन्त्रता अर्थात् चाहिँ व्यक्तिहरूले चाहिँ लिन सक्ने चाहिँ उनीहरू त असङ्गठित हुन्छन् असङ्गठित भएको नाताले चाहिँ उनीहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ बोल्न सक्दैनन् तर चाहिँ समुदायहरूले चाहिँ आफ्ना कुराहरू बोल्न सक्छन् उनीहरूले बोल्न सक्ने भएको कारणले गर्दा राज्यको अधिकांश लगानी लगभग चाहिँ छब्बिस अरब रुपियाँ चाहिँ विगत तिस वर्षमा चाहिँ सामुदायिक वनमा गएको छ तर त्यसबाट चाहिँ आउने रिटर्न प्रतिफल निजी वनको भन्दा चाहिँ साह्रै कम छ तसर्थ राज्यले चाहिँ लगानी गर्दाखेरि चाहिँ के काँ आधारमा लगानी गरेको छ भन्ने चाहिँ एउटा वास्तवमा चाहिँ प्रश्न चिन्ह छ यदि हामीले चाहिँ वन व्यवस्थापनका विभिन्न ढाँचाहरूलाई चाहिँ अध्ययन गरेर त्यहाँ गरिएको लगानी र चाहिँ त्यहाँबाट भएको प्रतिफललाई चाहिँ विश्लेषण गर्ने भने चाहिँ निजी क्षेत्रमा चाहिँ लगानी नगरिकन पनि राज्यले प्राप्त गरेको आम्दानी र चाहिँ सामुदायिक वन राष्ट्रिय वनमा गरिएको चाहिँ लगानीबाट पाउने प्रतिफल चाहिँ समान छैन अर्थात् आर्थिक दृष्टिकोणले हेर्ने हो भने हाम्रो चाहिँ लगानी कार्यक्रम चाहिँ तर्कसङ्गत चाहिँ देखिँदैन र अब यस्तो देखिँदैन भन्दा भन्दै पनि चाहिँ हामीले फेरि सबै सम्भावनाहरूले चाहिँ निजी वनको सम्भावना र योगदान चाहिँ फेरि पनि चाहिँ बढी छ किनभने चाहिँ हामी कहाँ चाहिँ लगभग त्रिप त्रिपन्न प्रतिशत साना किसानहरू छन् जसको चाहिँ पाँच हेक्टरभन्दा बढी चाहिँ कम छन् र उनीहरूले देशको जम्मा चाहिँ अठार प्रतिशत कृषि भू उपयोग चाहिँ गर्छन् हो यहीँनिर चाहिँ अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ यो आज वन प्राविधिक अथवा चाहिँ वनसँग चाहिँ चासो राख्ने व्यक्ति भएको नाताले चाहिँ हामीले के बुझ्नुपर्छ भने साना किसानहरू चाहिँ धेरै छन् तर उनीहरूसँग कम छ भने चाहिँ हामीले चाहिँ वनलाई चाहिँ बहुपयोगीको रूपमा चाहिँ कृषि वनको रूपमा बहुद्देश्य प्रजातिहरू वृक्षर्पण गरेर बहुतलीय वृक्षारोपण गरेर चाहिँ हामीले चाहिँ अगाडि पर्छ जसले गर्दा चाहिँ हामीले चाहिँ साना जग्गा भएका मािसानहरूलाई पनि फाइदा दिन चाहिँ सक्छौँ त्यो त्यो किसिमको प्रविधि चाहिँ हामीले विकास चाहिँ गरिदिनु पऱ्यो त्यस्तै किसिमले चार प्रतिशत ठुला कृषकहरू छन् जससँग चाहिँ दुई हेक्टरभन्दा चाहिँ बढी जग्गा छ उनीहरूले चाहिँ देशको चाहिँ बाइस प्रतिशत कृषि भूभाग चाहिँ उपयोग गर्छन् भनेपछि यी ठुला चार प्रतिशत कृषकहरू जसले देशको चाहिँ बाइस प्रतिशत भूभाग चाहिँ कृषि भूभाग प्रयोग गरिरहेका छन् तिनीहरूले चाहिँ अहिलेको श्रमका सङ्कटका कारणले गर्दा पनि विविध कारणले गर्दा चाहिँ ती क्षेत्रहरू चाहिँ उपयोगमा उपयो चाहिँ आउन सकेका छैनन् भनेपछि हामीले यस यही क्षेत्रलाई चाहिँ टार्गेट गर्यौँ भने चाहिँ एउटा कमर्सियल चाहिँ प्राइभेट फरेस्ट चाहिँ अगाडि बढाउन चाहिँ सक्छौँ र त्यो सक्यौँ भन्नुको अर्थात् यदि त्यो हुन सफल सक्यो भने चाहिँ हामीले चाहिँ आम्दानी र रोजगारी दुईटै प्राप्त गर्न सक्छौँ तर त एउटा चाहिँ व्यवसायिक रूपमा पनि लान र यो दुई त वास्तवमा हामी दुइटैका लागि चाहिँ चुनौती हो वन प्राविधिकका लागि सानो क्षेत्रबाट बढीभन्दा बढी मानिसहरूलाई कसरी फाइदा दिने र ठुलो क्षेत्रबाट बढीभन्दा बढी उत्पादन चाहिँ कसरी लिने भने यी दुइटै किसिमका चाहिँ एउटा व्यवस्थापन पद्धतिलाई चाहिँ विकास गर्ने चाहिँ वास्तवमा आजको वन प्राविधिकहरूको चाहिँ चुनौती पनि हो र अवसर पनि चाहिँ हाम्रो चाहिँ त्यही नै छ होइन त्यस्तै किसिमले चाहिँ अहिले हेर्दाखेरि के देखिन्छ भने चाहिँ चौसठी पोइन्ट चार प्रतिशत मानिसहरूले चाहिँ दाउरा चाहिँ प्रयोग चाहिँ आफ्नै घरबाट प्रयोग गरिरहेका स्थिति छन् तेह्र पोइन्ट छ प्रतिशतले गोबर गुइठा चाहिँ प्रयोग गरेका छन् भने चाहिँ यो तेह्र पोइन्ट छ प्रतिशत गोबर गुइठालाई हामीले चाहिँ बायोबिग्रेडमा चाहिँ कन्भर्ट गर्ने जुन हामी वन प्राविधिकहरूले चाहिँ जान्दछौँ सक्दछौँ जुन वन व्यवस्थापनबाट निस्कन्छ त्यसलाई प्रयोग गरेर पनि हामीले चाहिँ हाम्रो लागि चाहिँ रोजगारीका अवसरहरू चाहिँ निकाल्न सक्छौँ र यो एउटा चाहिँ एउटा स्वरोजगारको चाहिँ पनि चाहिँ क्षेत्र यो चाहिँ कृषि वन चाहिँ जुन हामीले चाहिँ भनिरहेका छौँ होइन एग्रोफेस्ट्री भनेर भन्छौँ यो चाहिँ हाम्रो स्वरोजगारको सेक्टर पनि हो तसर्थ यसलाई चाहिँ हामीले चाहिँ यो तथ्यलाई बुझ्न सक्यौँ भने चाहिँ वन प्राविधिकले चाहिँ हाम्रा भूमिकाहरूलाई चाहिँ अगाडि बढाउन चाहिँ सक्ने स्थिति देख्छौँ र थुप्रै अवसरहरू छन् हामीलाई चाहिँ वन प्राविधिकहरूका लागि चाहिँ जो नदी केतान क्षेत्रहरू बाढीग्रस्त क्षेत्रहरू खुल्ला आबादी क्षेत्रहरू सडक किनार क्षेत्रहरू लगायत यस्ता थुप्रै ठाउँहरू छन् जहाँ हामीले चाहिँ वन विकास गर्न सक्छौँ र जहाँ हामीले चाहिँ हाम्रा भूमिकाहरूलाई बढाएर हाम्रा लागि चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ र यिनलाई चाहिँ सम्बोधन हुने गर्ने चाहिँ प्रविधि चाहिँ हामीले चाहिँ विकास गर्नुपर्ने अवस्था चाहिँ रहेको चाहिँ छ र यी रहँदा रहँदै पनि चाहिँ यी सबै चिज सकारात्मक हुँदै पनि किन अगाडि बढ्न सकिन्छ भन्दा केही सवालहरू छन् ती जुन सवालहरूमा चाहिँ एउटा चाहिँ झन्झटिलो दर्ता प्रक्रिया छ अर्थात् ता हामीले चाहिँ निजीवन दर्ता गर्न जाँदाखेरि पनि चाहिँ विभिन्न किसिमका झन्झटिया प्रक्रियाहरू छन् जसले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ निजीवन दर्ता गर्नु र नगर्नुमा पनि कुनै फाइदा छैन दर्ता गर्न चाहिँ जाँदाखेरि भोलि राज्य लिन्छ कि भन्ने चाहिँ डर छ त्यसले गर्दाखेरि पनि मानिसहरू दर्ता गर्दैनन् त्यही भएर हाम्रो जुन यो तथ्याङ्कमा देखिएको चाहिँ तेइस सय चौबिस सय हेक्टरभन्दा पनि धेरै निजीवन चाहिँ दर्ता नभएको स्थितिमा चाहिँ हाम्रो चाहिँ तराईका जङ्गलहरूमा चाहिँ भेगहरूमा चाहिँ हामी देख्छौँ त्यस्तै निजी सम्पत्तिमाथि स्वतन्त्रताको भनन् अर्थात् मानिसहरूको चाहिँ एउटा अब हाम्रो चाहिँ तनहुको पनि एकजना चाहिँ हाम्रो निजीवनको चाहिँ बहिनी हुनुहुन्छ तारा राणावाट भन्ने उहाँको चाहिँ दुई बिघा जग्गामा चाहिँ सालको रुखहरू छ तर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ रोजगारी चाहिँ एउटा सामान्य चाहिँ काम तल्लो चाहिँ पारिश्रिकमा चाहिँ काम गर्न परिरहेको छ यदि उहाँले चाहिँ त्यो प्लान्टेसन त्यो रुख काट्न पाउनुभयो भने त्यसबाट चाहिँ पुँजी सिर्जना भएर काम गर्न सक्नुहुन्छ तसर्थ चाहिँ निजी सम्पत्तिको चाहिँ स्वतन्त्रता चाहिँ हनन भएको छ सरकार सहजकर्ताभन्दा बढी नियामक भयो वन क्षेत्रमा चाहिँ निजी वन एउटा उद्योग व्यवसाय हो भन्ने कुरो चाहिँ हामी वन प्राविधिकहरू जो पढेर चाहिँ जागिर खान जान्छौँ र यसलाई हामीले चाहिँ केवल जागिरको रूपमा मात्रै हेऱ्यौँ हामी व्यवस्थापक उद्यमीको रूपमा हेर्न सकेका छैनौँ एउटा असङ्गठित निजी क्षेत्र छ सरकारी उत्प्रेरणा छैन प्राविधिक सिप क्षमता पनि चाहिँ छैन वास्तवमा चाहिँ वन प्राविधिकले चाहिँ निजी वनमा लगानी गर्ने मान्छेहरूलाई के दिन्छ भन्दाखेरि पनि छैन त्यस्तै प्रतिफल ढिलो छ विश्वासको विश्वास छ हतबन्दीको पनि सीमा छ हदबनी जुन चाहिँ एघार बिघा तराईमा एघार बिघा पाहाडमा चाहिँ पच्चिस सौ पनि भन्दा बढी चाहिँ नपाउने भएको कारणले गर्दा पनि कमर्सियल जुनमा चक्लावनमा चाहिँ निजी क्षेत्र चाहिँ जान सकेको छैन गुणस्तरीय बिउ र बिरुवाहरू पनि प्राप्त गर्न सकिएको चाहिँ स्थिति छैन तसर्थ पनि निजी वनका चाहिँ चाहिँ महत्त्वपूर्ण सवालहरू जुन चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने चाहिँ देखिन्छ र सरकारी प्रयासमा चाहिँ अहिले चाहिँ जुन चाहिँ वन क्षेत्रको रणनीतिले चाहिँ दुई लाख हेक्टर निजी वन बनाउने भनेको छ तसर्थ त्यो ठाउँमा चाहिँ हामी पुग्नका लागि चाहिँ निजी वनमा चाहिँ हाम्रा चाहिँ अवसरहरू चाहिँ प्रस्तुत देखिन्छन् यसलाई चाहिँ सहजीकरण गर्ने भनेर त भनेको छ फर्चर उद्योग गर्ने तर यस संसार चाहिँ व्यवस्थित रूप व्यवहारिक रूपमा चाहिँ आउन सकेको छैन र हामीले चाहिँ एउटा निजीवन सरकारवाला महासङ्घले एउटा मार्गचित्र बनाएका थियौँ त्यसमा चाहिँ एउटा चाहिँ एउटा सबल सक्षम र उत्साहित निजी क्षेत्र हुनुपर्छ व्यवसायिकरणमा सहयोग संस्थागत विकास क्षमता विकास र निजी क्षेत्रको समानता हुनुपर्छ भनेका छौँ र वनमा क्षेत्रमा विभिन्न मानिसहरूको चाहिँ समानता रहनसक्छ प्राइभेट हुन्छ पब्लिक प्राइभेट हुनसक्छ पब्लिक कम्युनिटी प्राइभेट हुनसक्छ र चाहिँ स्थानीय तहहरूसँग चाह, पनि पार्टनरसिपमा जान सक्छ यसलाई यस किसिमले नै लिएर गयौँ भने बल्ल हामीले चाहिँ यो निजी वनको विकास गर्न सक्छौँ भनेर चाहिँ भनेका छौँ र यसो गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ कर्पोरेट कल्चर चाहिँ सुरु गर्नुपर्छ पनि भनेर भनेका छौँ र यही सन्दर्भमा चाहिँ निजी वन सरकारवाला महासङ्घको चाहिँ हाम्रो चाहिँ बिरगन्जमा चाहिँ अस्ति सम्मेलन भएको थियो यो सम्मेलनले केही घोषणाहरू चाहिँ गरेको छ यो घोषणाहरूमा सबभन्दा पहिला हामीले वनमा व्यावसायिकता विकासका लागि कम्पनी संस्कृतिको विकास गर्ने भनेका थियौँ यो हामीले सुरु पनि गरिसकेका छौँ निजी वनलाई उद्योग र कृषिजन्य व्यवहार भनेर भनेका छौँ त्यो चिज चाहिँ प्राप्त गर्न सकेका छैनौँ निजी वनको उत्पादनको बिक्रीको सुनिश्चितता भनेका छौँ त्यो त लगभग सुनिश्चितै छ होइन यो ओसार पोसार सरलीकरण भयो जुन अहिले वनमा चाहिँ धेरै समय लाग्छ छलफल गर्नुपर्छ भने चाह चाहिँ यसलाई चाहिँ अरू मान्छेहरूले वस्तुहरू चाहिँ किनबेज गर्दा चाहिँ भ्याट युज गर्छन् भने चाहिँ हाम्रो पनि भ्याट बिल युज गरिसकेपछि फेरि छोडपुजी लिन पटक पटक वनकारले जाने जानुपर्ने व्यवस्था छ त्यसलाई खारेज गर्यौँ भने पनि हामीले चाहिँ धेरै यसलाई सहजीकरण गर्न गर सक्छौँ अर्को निजी वनमा अध्ययन अनुसन्धान र क्षमता विकासै छैन तसर्थ चाहिँ हामी वन प्राविधिकहरूले चाहिँ यो पाटोमा चाहिँ धेरै हेर्नुपर्ने छ किनकि हामीले कसरी चाहिँ रोटेसन पिरियड चाहिँ घटाउने भन्ने नै अहिलेको चाहिँ महत्त्वपूर्ण कुरो र अनि कसरी चाहिँ ग्रोथ चाहिँ बढाउने हाइट त बढ्न सक्छ तर चाहिँ डायमिटर कसरी बढाउन सक्ने चाहिँ त्यो त्यो पाटोमा पनि हामीले चाहिँ केही अध्ययन अनुसन्धान गर्नुपर्ने स्थिति छ अनि यो प्राइभेट सेक्टर अलिकति चाहिँ फरक किसिमको भएको कारणले गर्दा चाहिँ छुट्टै किसिमको चाहिँ निजीवन सम्बन्धी कानुन हुनुपर्छ पनि भनेका छौँ अर्को वन प्राविधिक जन्य जन्ने चाहिँ सेवा शुल्क अर्थात् चाहिँ वकिलले चाहिँ केही चिज चाहिँ नोटरी पब्लिक गर्यो भने पैसा उसको तोकिएको छ अनि त्यसपछि अमिनको पैसा तोकिएको छ त्यस्तै किसिमले वन प्राविधिकका कामहरूलाई पनि एउटा सेवा शुल्क दिनु पऱ्यो हामीले चाहिँ इन्भेन्ट्री गऱ्यौँ नापजाँच जाँच गऱ्यौँ भने पनि त्यसको पारिश्रमिक कति हो भने एउटा स्ट्यान्डर्ड भयो भने चाहिँ त्यसले चाहिँ एउटा चाहिँ करप्सनको पाटोलाई चाहिँ कन्ट्रोल गर्छ न्यूनीकरण गर्छ र चाहिँ एउटा वनलाई चाहिँ एउटा चाहिँ मर्यादित बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो सोच थियो र त्यही अनुसार चाहिँ हामीले काम गरेका थियौँ र यसैलाई अगाडि बढाउने सन्दर्भमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ फरेस्ट डेभलपमेन्ट इन्डस्ट्री प्रमोसन भनेर चाहिँ एउटा चाहिँ कम्पनी पनि चाहिँ स्थापना गरेर काम गरेका थियौँ झापामा हामीले चाहिँ यसबाट चाहिँ सुरु गऱ्यौँ होइन यो सुरु गर्दा चाहिँ एउटा सकारात्मक सन्देश कस्तो आउँदो रहेछ भने चाहिँ यो हामी वन प्राविधिकहरू अथवा चाहिँ वनका कर्मचारीहरू नै सम्लि गर्दा मान्छेमा खिन्छ ओहो वनका कर्मचारीहरू वन प्राविधिकहरूले नै गरेको यो त पक्का पनि राम्रो हो भन्ने जाँदो रहेछ तसर्थ अन्य क्षेत्रमा जस्तो चाहिँ इन्जिनियरहरूले चाहिँ आफैले चाहिँ प्राइभेट कम्पनी कन्सल्टेन्सी फर्म चाहिँ हामीले देख्छौँ कृषिकाले चाहिँ त्यस्तै किसिमले गरेका हुन्छन् तर हामी वन प्राविधिकहरू चाहिँ प्रायः यो व्यावसायिक रूपमा चाहिँ अगाडि आएका चाहिँ छैनौँ हामीहरू कमसेकम हामीले पनि व्यवसाय बाहिर चाहिँ बिग्छ हाम्रो चा, नलेज हाम्रो स्किल बिक्न सक्छ त्यहाँ बेच्न सक्छौँ हामीले त्यसलाई नै प्रयोग गरेर चाहिँ स्वरोजगार निकाल्न सक्छौँ भन्ने मेन्टालिटी चाहिँ हाम्रो फरेस्ट्री सेक्टरमा चाहिँ होइन तर त्यसलाई चाहिँ हामीले बढाउनुपर्छ र अनि अर्को अहिले पछिल्लो चरणमा चाहिँ एउटा चाहिँ वन उद्यम पूर्वाधार ब्याङ्क भन्ने पब्लिक लिमिटेड कम्पनी पनि चाहिँ स्थापना भएको छ र यसले यी दुइटाका माध्यमले चाहिँ हामीले चाहिँ वन क्षेत्रमा एउटा चाहिँ प्राइभेट फरेस्ट र फरेस्ट बेस्ट इन्डस्ट्रीको डेभलपमेन्टमा र वन प्राविधिकहरूलाई चाहिँ एउटा स्वरोजगार बनाउने र चाहिँ एउटा चाहिँ आम्दानी दिन सक्ने बाटो र हामीले पढेका चिजहरू चाहिँ यसलाई व्यावसायिक रूपमा उपयोग गर्न सकिने चाहिँ ठाउँ चाहिँ हामीले चाहिँ बनाउन चाहिँ प्रयत्न गरेका छौँ र यसमा चाहिँ म तपाईँहरूलाई पनि अनुरोध गर्छु कमसेकम यो क्षेत्रमा चाहिँ लागौँ कमसेकम एउटा व्यवसायिक रूपले सोचौँ खालि सरकारी जागिरमा मात्रै चाहिँ हामी हाम्रो रोजगारी भनेको गभर्मेन्टको जब नै हो भन्ने मानसिकताबाट अलिकति हामी चाहिँ फरक भयौँ भने निश्चय नै हामीले चाहिँ निजीवन विकास गर्न चाहिँ सक्छौँ र चाहिँ निजीवनको पनि विकास हुन चाहिँ सक्छ जस्तो मलाई लाग्छ र अहिलेको यो अवस्थामा मैले यहाँ प्रश्न चिन्ह ठान्छु स्थिति के हो भने केही पूर्वाधारहरू छन् तर पुल हामीले बनाउन सकेका छैनौँ उही तलबाट चाहिँ हामीले चाहिँ फर्के बनाएर चाहिँ हिँडिरहेका छौँ वास्तवमा हामीसँग स्रोत साधन सबै छ तर त्यसलाई पूर्णता दिन नसकेर चाहिँ हामी फड्केबाट हिँडेका छौँ त्यसो नगरौँ मेरो चाहिँ विचार मैले चाहिँ भनाइ नै प्रेजेन्टेसन यहीँ सकेँ साथीहरूको केही छ भने अब चाहिँ राखौँ न दीपक बराल सरले लेख्नु भएको छ नेपाल सरकारको कर्मचारी त्यसमा पनि कर्मचारी नेता तथा निजी वन महासङ्घको अध्यक्ष हुनुहुन्छ अहिले सरकारले हामीलाई उचित प्रायोरिटी दिएन भन्न कत्तिकै सुहाउँछ अर्कोतिर निजी वन बढाउन तपाईँ वन कर्मचारीको तर्फबाट के के गर्नुभयो कृपया कृपया पूर्वाग्रह नराखी बताइदिनुहोस् भन्नुभएको छ है सरले बरालजी तपाईँले सबभन्दा पहिला मैले अहिले भने नि हाम्रो ऐनमै चाहिँ विरोधाभास तपाईँले चाहिँ देख्नुभयो नि हामीले चाहिँ निजी वनको चाहिँ प्रस्तावनामा नै के भन्यौँ भने चाहिँ निजी वन सहरी वन भन चाहिँ बढाउने भनेर भन्यौँ होइन अनि बढाउने भनेर चाहिँ भन्यौँ तर फेरि त्यहाँ चाहिँ कहाँ गएर चाहिँ अड्कियो त भन्नुहुन्छ भने चाहिँ त्यहाँ गएर डिभिजन वन कार्यालयसँग चाहिँ अनुमति लिनुपर्छ भनेर चाहिँ दफा चार भनेर त्यसैमा चाहिँ थप्यौँ अर्थात् पहिलेको वन ऐन दुई हजार उनपचास वन नियमाली दुई हजार एकाउन्नले दिएको चाहिँ सुविधा भन्दा पनि त्यो के भयो त भन्दा चाहिँ त्यो चाहिँ सङ्कुचनमा गयो कि त्यस कारणले गर्दा चाहिँ त्यो एउटा पाटो भयो अब फेरि तपाईँले भन्नु होला म तपाईँ वन कर्मचारी पनि हुनुहुन्छ निश्चय नै मैले तपाईँलाई मैले प्रेजेन्टेसनमा पनि भनेँ अब हामीले चाहिँ निजी वनमा अहिले कर्मचारीहरूले चाहिँ एउटा पेसाको रूपमा यसलाई चाहिँ वनमा चाहिँ निजीकरण हुन्छ कर्मचारीहरू किनकि कर्मचारीप्रति विश्वासै छैन मानिसहरूलाई किन विश्वास छैन भने निजी वन लगाउने बित्तिकै भोलि सरकारले खोज दिन्छ भन्ने छ तर सरकारी क्षेत्रमै सरकारी क्षेत्रमा चाहिँ सब रहेकाहरूले नै यसमा चाहिँ लगाउने बढाउने बित्तिकै के हुन्छ भने उनीहरूको त सम्पत्ति हुन्छ नि लगानी गरिसकेपछि त्यो लगानी चाहिँ जोखिममा छैन भन्ने उनीहरूलाई चाहिँ सन्देश हुँदोरहेछ र उनीहरूलाई चाहिँ सकारात्मक आउँछ र हामीले चाहिँ अहिले चाहिँ देशभरिमा जुन चाहिँ अहिले जुन पछिल्लो चरणमा चाहिँ संरचनाहरू चाहिँ बन्दै गरेका छन् होइन साथीहरूको जुन नेटवर्क बनेको छ निजीवनका सन्दर्भमा चाहिँ एउटा चाहिँ कार्यदल पनि पठाउनु भयो त्यो हामी चाहिँ कर्मचारी भएको नाताले चाहिँ गर्नु सकियो होइन यसले चाहिँ एउटा सकारात्मक चाहिँ सन्देश चाहिँ दिनुसक्छ हुन्छ सर अनि हाम्रो एकजना साथीले भन्नुभएको छ स्कोप अफ प्राइभेट फरेस्ट्री इन हिल रिजन के के छ भन्नुभएको छ अनि कुन कुन खालको प्रजातिहरू चुज गर्दा राम्रो हुन्छ भनेर सोध्नु भएको छ अर्घघाजीमा है सर था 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 था। एक यो एकदम चाहिँ सकारात्मक कुरो वास्तवमा अहिले हामीले पछिल्लो चरणमा चाहिँ मैले व्यक्तिगत रूपमा पनि चाहिँ धेरै साथीहरूसँग पनि मिलेर सहकार्यमा चाहिँ पाहाडका चाहिँ बाजा जग्गाहरूलाई चाहिँ हामी चाहिँ इन्फर्मेसन पनि लिएर चाहिँ कलेक्सन गर चाहिँ गर्दैछौँ होइन एउटा चाहिँ चक्लाबन्दी हुँदैन भनेर अघि एकातिर चाहिँ हामीले भन्यौँ भने कानुनी रूपमा चक्लाबन्दी हुन सक्दैन लिगल्ली तर फिजिकल्ली हामीले चाहिँ त्यसलाई चाहिँ चक्लाबन्द गर्न सक्छौँ भन्ने चाहिँ कन्सेप्ट चाहिँ बढाएर चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ र अब चाहिँ वास्तवमा यहाँ चाहिँ अलिकति प्रविधिमा चाहिँ अहिले पछिल्ला केही प्रजातिहरू पनि आएका छन् बाहिरबाट चाहिँ एक्जोटिक जस्तो चाहिँ पौलेनियाँ अगर उडहरू यिनीहरू सबै आएका छन् होइन तर ती त्यसका सन्दर्भमा चाहिँ मेरो अलिकति चाहिँ फरक धारणा छ हाम्रो आफ्नै चाहिँ पारिस्थितिकी प्रणालीमा हुने छिटो पढ्ने प्रजातिहरू नै सम्भव छन् जस्तो अहिले म आफैले पनि प्र्याक्टिस गरिरहेको चाहिँ हामीले चाहिँ स लगाएका छौँ टुनी लगाएका छौँ होइन अनि उत्तिसँग अलैँची चाहिँ छ टुनीसँग चाहिँ टिमुर छ चाह। अनि त्यसपछि तराईमा चाहिँ कदम मस लगाइएको छ मसलाहरू लगाइएको छ यिनीहरू चाहिँ फास्ट ग्रोरिङ लगभग यिनीहरूले चाहिँ दस बाह्र वर्षमै चाहिँ रिटर्न चाहिँ दिन चाहिँ सक्छन् ढिलोमा पनि अलिकति हामीले चाहिँ गोडमेल गऱ्यौँ मल खादहरू प्रयोग गर्यौँ भने चाहिँ हामीले दस वर्षभित्रै यसबाट चाहिँ एउटा प्लाइउडको लागि चाहिँ हुन सक्ने किसिमका काठहरू चाहिँ प्राप्त गर्न चाहिँ सक्छौँ होइन त्यस गर्दा चाहिँ ती क्षेत्रहरूमा चाहिँ हामी चाहिँ जानुपऱ्यो जुन हाम्रो पारिस्थितीय प्रणालीमा चाहिँ छिटो बढ्न चाहिँ सक्छ त्यो जुन त्यहीकै नलेजले चाहिँ हामीलाई दिन्छ जस्तो त्यो ठाउँमा चाहिँ यदि चाहिँ बइस छ भने भइस हुन सक्ने होला उत्तिस छिटो पर्ने उत्तिस हुनसक्ला अथवा त्यहाँ अरू के के प्रजाति हुनसक्छ त्यहीको प्रजातिको बारेमा चाहिँ हामीले सोधपुछ गऱ्यौँ भने त्यहीँबाट चाहिँ हाम्रो चाहिँ सक्सेस पनि हुन्छ किनकि यसमा चाहिँ हामीले बाहिरको लिएर आउँदा चाहिँ जोखिम छ हामी कहाँ रिसर्च भएर चाहिँ ट्रायल भएर चाहिँ भेरिफाई भएका चाहिँ रिसर्च आउटपुटहरू चाहिँ छैनन् त्यस कारणले गर्दा चाहिँ हामीसँग त्यो रिसर्च गर्न सक्ने समय पनि नभएको र चाहिँ प्रविधि पनि नभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो परम्परागत रूपमा चाहिँ जे सिकेका छौँ जे जानेका छौँ र जुन सर्भाइभ हुन्छ भन्ने थाहा छ त्यसैलाई नै चाहिँ हामीले चाहिँ एक्सेप्ट गरेर चाहिँ लानुपर्छ अनि धेरै हडल छ प्रक्रिया धेरै गाह्रो छ भन्ने बुझाइ छ मान्छेहरूको मार्केटसम्म एकदम यो वास्तवमा चाहिँ यसमा यसैलाई हामीले चाहिँ चिर्न चाहिँ खोजिरहेका चाहिँ छौँ हामीले यसलाई चाहिँ किन चिर्न खोजिरहेका छौँ भन्छ भने अहिले नेपालमा वन उद्योग र वनमा लाग्ने मान्छेहरू चाहिँ नडाँटिकान भन्नुपर्छ र मैले चाहिँ लभिङ पनि गरिरहेको छु व्यक्तिगत हैसियतले मात्रै मान्छेहरू चाहिँ निजी वनमा अथवा वन उद्योगमा संलग्न भए अर्थात् हाकिमलाई वन प्रशासनलाई चाहिँ रिजाएर चाहिँ आफ्नो उद्यम व्यवसाय चाहिँ सञ्चालन गर्ने चाहिँ मानसिकता चाहिँ धेरै वन उद्यमीहरूमा चाहिँ छ यसको अर्थ के हो भने चाहिँ कसरी वन प्रशासनलाई अथवा चाहिँ हाकिमहरूलाई चाहिँ रिजाएर चाहिँ आफ्नो काम लिने छ यसो गर्दा चाहिँ दुईवटा फाइदा हुँदो रहेछ उनीहरूलाई एउटा चाहिँ लिन सक्ने भए अनि अर्को उनीहरूले चा, चा, चाहिँ ओ यो त वन त गाह्रो छ झन्झटिलो छ भनिसकेपछि नयाँ प्रतिस्पर्धी उद्यमी व्यापारीहरू चाहिँ वनमा चाहिँ नआउने भए यो मैले एकदम अब्जर्भेसन गरेको देखेको र चाहिँ भित्रैबाट चाहिँ बुझेको कुरा चाहिँ दुईवटा फाइदा हुँदो रहेछ एउटा उनीहरूले चाहिँ काम सजिलोसँग पनि लिन सक्ने भए अनि बाहिरबाट चाहिँ नयाँ चाहिँ उद्यमी व्यवसाय ठेकेदारहरू नआउने भइसकेपछि प्रतिस्पर्धा नहुने भयो अथवा चाहिँ वन क्षेत्रका उद्यमीहरू चाहिँ एउटा परम्परागत उद्यमीहरूको मात्रै एउटा चाहिँ परिवार र उद्यमीहरूको मात्रै वनमा चाहिँ बोलवाला चाहिँ रहेछ होइन तसर्थ यदि हामी यदि यसलाई हामीले चाहिँ कर्पोरेट कल्चरमा चाहिँ कन्भर्ट गर्न चाहिँ सक्यौँ भने चाहिँ के हुन्छ भने कर्पोरेट कल्चरले त सिस्टम खोज्छ त्यो कर्पोरेट कल्चर ट्रान्सप्यारेन्ट खोज्छ कर्पोरेट कल्चरले त समयमा भएन भने उसले चाहिँ कम्पेन्सेसन माग्छ किन माग्छ भने उसको त चाहिँ जा, एकजनाको मात्रै लगानी परेको हुँदैन धेरैको लगानी परेको हुन्छ धेरैको लगानी परेको कारणले गर्दा चाहिँ अनसिन चाहिँ एक्सपेन्सेसहरू चाहिँ हुन सक्दैनन् होइन त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दा चाहिँ कर्पोरेट कल्चर भयो भने चाहिँ जुन चाहिँ धेरै किसिमका देखिने चाहिँ हडलहरू हुन्छन् ती हडलहरू चाहिँ मिनिमाइज चाहिँ हुँदै जान्छन् तर हामीले एउटा कर्पोरेट कल्चरको चाहिँ आवश्यकता चाहिँ छ इफेक्टिभली प्राइभेट फ्रस्टलाई जनतासँग कसरी इन्करेज गर्न सक्छौँ प्रक्रिया सजिलो बनाउने गर्मेन्टको गभर्मेन्टले त चाहिँ जुन चाहिँ अहिले स्थानीय तहमा चाहिँ जिल्लापन कार्यालयको सिफारिस बाट चाहिँ स्थानीय तहमा जाने भनेर भनेको छ तसर्थ सङ्गठन संरचना पनि हाम्रो बनेको छ जो चाहिँ सब डिभिजन पनि बनेको छ तर त्यो सब डिभिजन चाहिँ स्थानीय तहसम्म चाहिँ पुग्न सकेको चाहिँ छैन होइन त्यस कारणले गर्दा चाहिँ स्थानीय तहसम्म पनि सब डिभिजनहरू चाहिँ पुग्यो भने चाहिँ सिफारिस गर्न चाहिँ सजिलो हुन्छ र स्थानीय तहले चाहिँ दर्ता गर्न चाहिँ सक्छन् अलिकति चाहिँ निजी वनमा चाहिँ अलिकति विश्वास यहाँ यसमा सिद्धान्त त के हो भने चाहिँ हामीले हामीले चाहिँ देशलाई चाहिँ ब्लेम गर्ने गर्छौँ एउटा कुनै पनि वेलफेयर स्टेटले चाहिँ के गर्छ भने चाहिँ जनताको लागि चाहिँ सुविधा दिनुपर्ने हो तर चाहिँ यो चाहिँ राष्ट्रिय वनको संरक्षणका लागि निजी वनमाथि चाहिँ वास्तवमा चाहिँ प्रतिबन्ध र चाहिँ प्रक्रियागत चाहिँ झन्झट लगाइएको हो अर्थात् किन हाम्रो देश चाहिँ गरिब छ गरिब भएको कारणले गर्दा हामीसँग स्रोत साधन छैन हामीसँग स्रोत साधन नभएको कारणले गर्दा चाहिँ राष्ट्रिय वन संरक्षण गर्न चाहिँ हामीसँग पर्याप्त खोजी छैन त्यस कारणले गर्दा चाहिँ राष्ट्रिय वनलाई चाहिँ आउन सक्ने बाहिरका थ्रेटहरूलाई चाहिँ बाहिरै रोकौँ भन्ने चाहिँ एउटा चाहिँ सिद्धान्तबाट चाहिँ वास्तवमा चाहिँ निजीवन माथिका चाहिँ प्रतिबन्धहरू ओसार पसारमा mm. चाहिँ झन्झटिला बनाउँछ आएको होइन त्यसमा चाहिँ यसका लागि एकातिर चाहिँ राष्ट्रिय अब त हामीले वास्तवमा सहजीकरण गर्न पनि किन सक्नुपर्छ भने चाहिँ एकातिर पहुँच भएका चाहिँ सामुदायिक वनहरू जति चाहिँ हामीले चाहिँ समुदायलाई दिइसक्यौँ समुदायलाई दिँदाखेरिको हाम्रो मान्यता के हो भने समुदायले वन संरक्षण गर्न सक्छ उनीहरूले भने प्रतिबद्धता जारी गरेका छन् त्यस कारणले गर्दा चाहिँ हामीले उनीहरूलाई चाहिँ वन दिएका हौँ भनेपछि त्यो चाहिँ यदि चाहिँ चोरी निकासी राष्ट्रिय वनबाट सामुदायिक वनबाट हुन्छ भने त उनीहरू जवाबदेही हुँदा हुनु पऱ्यो नि त उनीहरूले चाहिँ जमाउनु सक्दैनन् भनेर प्राइभेट सेक्टरलाई चाहिँ उनीहरूले चाहिँ चोर्छन् भन्ने मान्यतामा मात्र चाहिँ रोक्नु चाहिँ भएन भन्ने एउटा चाहिँ पाठ हो लाल पूजा भएको ल्यान्डमा नेचुरली फरेस्ट डेभलप भयो भने त्यो चाहिँ प्राइभेट सेक्टरै भयो त्यो चाहिँ निजी वन हो किनकि हक भोगमा चाहिँ आएको जग्गाहरू चाहिँ मिल्छ त्यो आफ्नो हक आएकोलाई चाहिँ उसको आफ्नो चाहिँ निजीवनको हुन्छ भनेर चाहिँ भनिसकेको छ ऐनअनुसार चाहिँ यो स्वामित्वको आधारमा चाहिँ हो त्यसले चाहिँ प्राप्त गर्न सकिन्छ शा। अनि विशाल कोर जीले भन्नुभएको छ प्राइभेट फरेस्ट्री सेक्टरलाई व्यवसायिक ढङ्गले अगाडि बढाउन कति सम्भव छ अनि एक्जिस्टिङ फरेस्टलाई मात्र गर्न सकिन्छ कि न्यू स्टाब्लिस फरेस्टलाई पनि व्यवसायिक एवं आम्दानी हुने तरिकाले अगाडि बढाउन सकिन्छ अनि कुन स्पेसी गर्दा राम्रो भनेर सोध्नु भएको छ सर स्पेसिसको बारेमा अहिले मैले भने होइन तराईमा चाहिँ हामीले चाहिँ आफ्नो कन्फिडेन्सको चाहिँ प्रजाति भनेको चाहिँ कदम मसलाहरू अनि सिसोहरू अलिक छिटो लिन पऱ्यो भने होइन त्यस्तै बाहेक चाहिँ टिक पनि हुनसक्छ तर चाहिँ अहिले चाहिँ प्राइभेट सेक्टरमा चाहिँ अलिकति त्यसलाई चाहिँ हामीले इन्टरक्रपिङलाई पनि प्रमोसन गर्न सक्ने किसिमका प्रजातिहरू चाहिँ छान्नुपर्छ र जुन चाहिँ हाम्रो चाहिँ त्यो परम्परागत रूपमा भएका छन् त्यो चिज हेर्नुपर्छ जस्तो कदमको सन्दर्भमा भन्यो भने चाहिँ आठ वर्षभित्र रिटर्न लिन सकिन्छ भनेर चाहिँ हाम्रै वन अनुसन्धान विभागले चाहिँ रिकमेन्डेसन गरेको चाहिँ प्रजाति छ होइन अनि डाली घाँसहरूका लागि पनि चाहिँ पिलपिल लगायतका छन् बगैनाहरू छन् होइन ती प्रजातिहरू हामीले गर्न सक्छौँ र अहिले पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ वनमा चाहिँ कमर्सियलाइजेसन गर्नको लागि चाहिँ हामीले के सोचेका छौँ भने चाहिँ एउटा चाहिँ मिडियम डेन्सिटी फाइबर प्लाइ बोर्ड भन्ने चाहिँ एमडिएफ भन्ने एउटा इन्डस्ट्री चाहिँ जुन चाहिँ काठ पेलेर चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ चाहेको आकारमा चाहिँ फर्निचरहरू क्याबिनेटहरूको चाहिँ सामानहरू बनाउने चाहिँ एउटा चाहिँ प्रविधि हो यो एमडिएफ जसले चाहिँ यस्ता चाहिँ साना चाहिँ सफ्टवुडहरू टुक्रा टाक्री काठहरूलाई पनि चाहिँ यसले चाहिँ त्यो चिप्समा चाहिँ कन्भर्ट गर्ने र चिप्सलाई चाहिँ पछि फेरि चाहिँ रेजिनले चाहिँ च्यापेर प्रेसर गरेर चाहिँ लिएर आउने एउटा टेक्नोलोजी छ यो एमडिएफ भन्ने र त्यो त्यो इन्डस्ट्री हामीले चाहिँ खोल्नुपर्छ यदि त्यो इन्डस्ट्री चाहिँ हामीले खोल्ने चाहिँ सक्यौँ भने हामी त्यसको क्रम प्रक्रियामा पनि छौँ त्यो खोल्न सक्यो भने के हुन्छ भने चाहिँ सबै किसिमका चाहिँ रुखहरू बिरुवाहरू जुन सफ्टवुट छन् त्यसलाई चाहिँ हामीले चाहिँ उपयोग गर्न चाहिँ सक्छौँ कुनै पनि चाहिँ सडर समेत चाहिँ खेर जाँदैन होइन हाँगा बिगाहरू पनि चाहिँ हामीले चाहिँ खेर फाल्नु पर्दैन र अहिलेको हाम्रो चाहिँ जुन सामुदायिक वनका पनि चाहिँ सबै चिजहरू खालि हामीले चाहिँ वन भनेको चाहिँ काठ मात्रै चाहिँ गोलिया काठलाई मात्रै हेर्छौँ त्यसदेखि बाहिरकोलाई चाहिँ हामीले चाहिँ उपयोग गर्ने स्थिति चाहिँ छैन त्यो सबैलाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ हामी एमडिएफमा चाहिँ जानुपर्छ र जान सक्यौँ भने चाहिँ हामीले चाहिँ निजी वनको पनि सबै बाइन ब्याक ग्यारेन्टीहरू गरेर चाहिँ हामीले चाहिँ लिन चाहिँ सक्छौँ होइन त्यो मोडलमा चाहिँ आउनु सक्छ निजीवनमा सालगुरु काट्न र बेच्नलाई सरकारले निरत्साहित गर्नुको राम्रो तर्क केही होला तपाईँले यसलाई कसरी लिनुहुन्छ यसमा चाहिँ राष्ट्रिय वनबाटको चाहिँ जान सक्छ भन्ने हो अनि अर्को एउटा तर्क राज्यले चाहिँ केही प्राकृतिक वनस्पतिहरूमा प्रतिबन्ध लगाउन सक्छ यदि त्यो चाहिँ लोपन्मुख भएको अवस्था हो भने होइन सङ्कटग्रस्त चाहिँ लोपनमुख हुनु लागेको छ भने प्राइभेटमा भए पनि त्यो चाहिँ राज्यले चाहिँ प्रतिबन्ध लगाउनुपर्छ त्यसमा चाहिँ दुई छैन तर साल प्रजातिको हकमा चाहिँ नेपालको चाहिँ लगभग चाहिँ तिसदेखि पैँतिस प्रतिशत चाहिँ फरेस्ट कम्पोजिसन चाहिँ साल प्रजातिले चाहिँ कभरेज गर्छ नेपालको ओभरअल फरेस्टमा भनिसकेपछि त्यो प्रजाति लोकन्मुख चाहिँ होइन साल होइन अनि त यसमा समस्या मात्रै के हो भने चाहिँ निजी भनेर चाहिँ सामुदायिकको अथवा चाहिँ राष्ट्रिय वनको चाहिँ साल मिसाउँछ कि भन्ने हो अर्को चाहिँ हामीले चाहिँ समुदायले पनि आफ्नो वन जोगाउन सक्दैन सरकारले पनि राष्ट्रिय वन जोगाउन सक्दैन तसर्थ निजीको रोकेपछि सजिलो हुन्छ भन्ने एउटा चाहिँ तर्क मात्रै हो त्यो होइन त्यस कारणले गर्दा चाहिँ गभर्नेन्सको समस्या यो गभर्नेन्सको समस्यालाई चाहिँ हामीले चाहिँ सल्टाउन सक्यौँ भने चाहिँ हुन्छ र चाहिँ सम्भवत सरकारले चाहिँ यो चाहिँ सालको रुखको लागि एउटा चाहिँ स्थान विशेष हेरेर अथवा केही प्रविधि गरेर भए पनि यो चाहिँ कटाउनुपर्छ खुलाउनुपर्छ भन्ने पक्षमा म छु र यसमा चाहिँ लगिङ पनि विभिन्न चाहिँ वन सम्बन्धी संस्थाहरूले गरिरहेका चाहिँ छन् सर अनि माथि भन्नुभएको छ निजी वन उपभोक्ता महाशले निजी वन लगाउन ऋण पनि दिन्छ कि भने म लगाउनु अहिले मसँग लगाइन छैन होइन ठिक छ निजीवनको बुद्ध महासङ्घले तपाईँलाई ऋण उपलब्ध गराउन सक्दैन यो तपाईँको पछिमा बोल्ने हो तर तपाईँलाई के भन्छ भने यदि तपाईँसँग चाहिँ त्यहाँ सय रोपनी भन्दा चाहिँ बढी जग्गाहरू चाहिँ छन् भने तपाईँ सम्पर्कमा आउनुहोस् निजीवन महासङ्घले चाहिँ तपाईँलाई सहजीकरण गरिदिन्छ तपाईँसँग लगानी नभए पनि केही फरक पर्दैन तर तपाईँको चाहिँ जग्गा चाहिँ हुनु यदि जग्गा छ भने चाहिँ अहिले चाहिँ धेरै चाहिँ साथीहरू चाहिँ मसँग चाहिँ सम्पर्कमा हुनुहुन्छ उहाँहरूलाई म तपाईँसँग चाहिँ भेटाइदिन्छु सर अनि साम्राज्य सुवेदीले भन्नुभएको छ प्राइभेट फरेस्ट इस्टाब्लिस गर्न धेरै हटल्सहरू छ प्रक्रिया धेरै गाह्रो छ भन्ने बुझाइ छ मान्छेहरूको मार्केटसम्म पुऱ्याउनु प्रोसेस पनि लेन्थी छ अनि धेरैलाई टेक्निकल कम्पनी छ यो सब प्रब्लमलाई सल्भ गर्न निजी वन महासङ्घले के के गर्न सक्ला भनिदिनुहोस् सर भन्नुभएको छ जस्तो एउटा चिज के हो भने यसमा चाहिँ दुईवटा कुरा हुन्छ यदि निजी वनको चाहिँ स्कोप थिएन भने नेपालको चाहिँ अब ओभरअल सप्लाई सिचुएसनमा हेर्ने हो भने साठीदेखि सत्तरी प्रतिशत काठ चाहिँ निजी वनबाटै आएको छ चा। बजार चाहिँ यसैको ठुलो छ होइन अनि त्यसपछि चाहिँ आयात चाहिँ बाहिरबाट भइरहेछ आयात बाहिरबाट भनेको चाहिँ सफ्टवेयरहरू चाहिँ बढी हुन् प्राइवुडलाई चाहिँ बढी आएको छ अनि फर्निचरहरूको लागि चाहिँ पनि आएको छ जसमा चाहिँ सफ्टवेड चाहिँ बढी प्रयोग हुनसक्छ तसर्थ बजारको पनि समस्या छैन अनि यसको स्कोप पनि चाहिँ नभएको होइन स्कोप पनि छ हो केही चाहिँ हडलहरू छन् यी हडलहरूमा मैले दुइटा बोरुवा भने नि यसमा जुन चाहिँ मध्यस्थकर्ताहरू चाहिँ व्यापारीहरू छन् यी चाहिँ परम्परागत व्यापारीहरू चाहिँ छन् जसले चाहिँ एउटा चाहिँ वन प्रशासनलाई चाहिँ रिजाएर चाहिँ उनीहरू चाहिँ काम लिइरहन चाहिँ चाहन्छन् तसर्थ त्यो त्यो हडलहरूको विरुद्धमा उनीहरू चाहिँ बोल्दैनन् ताकि चाहिँ नयाँ मान्छेहरू चाहिँ कम्पिट गर्न चाहिँ नहुन् भन्ने चाहिँ अघोषित चाहिँ चाहिँ नीति हुँदो रहेछ कि किनकि ओहो यहाँ त एकदम झन्झटिलो छ डिएफओले दुःख दिन्छ रेन्जरले दुःख दिन्छ उसले दुःख दिन्छ भनिसकेपछि नयाँ व्यवसायहरू होइन केही हुने बित्तिकै पक्रिन्छ ज्यानमारा जस्तो हुन्छ थुनिदिन्छ भनेर पनि मान्छेलाई चाहिँ एउटा चाहिँ चा, तर्साउने चा, चा चाहिँ स्थिति चाहिँ रहेछ होइन त्यसले गर्दाखेरि पनि नयाँ मानिसहरू नआएको तर चाहिँ आउनुपर्छ यदि व्यवसायहरूको चाहिँ सङ्गठन बढी भयो अथवा चाहिँ व्यवसायहरूको सम्लनता बढी भयो भने स्वाभाविक रूपले त्यस्ता चाहिँ हटलहरू चाहिँ ट्रान्सपेरेन्ट नहुने खालका चाहिँ व्यवहारहरू चाहिँ स्वाभाविक रूपले चाहिँ घट्दै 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 गर्दै चाहिँ जान्छ र यसले चाहिँ एउटा चाहिँ सिस्टममा चाहिँ रूपान्तर पर्छ तसो चाहिँ कर्पोरेट कल्चरतर्फ हामी जानुपर्छ कर्पोरेट कल्चरतर्फ जाने बित्तिकै चाहिँ हामीले गर्न सक्छौँ अब निजीवन लगाउनलाई चाहिँ त्यसमा मात्रै डिपेन्डेन्ट हुनलाई चाहिँ अलिकति चाहिँ जग्गाको चाहिँ पनि आवश्यकता पर्छ र जुन अहिले चाहिँ सानो एरियामा परिमाणमा चाहिँ हुँदैन जस्तो अरू खाँचीतिरको चाहिँ हो भने तपाईँहरू चाहिँ आफ्नो जुन बा केही मिल्नु भयो दुई तिनजना घरहरू अब दुई तिनवटा मिलेर चाहिँ सय डेढ सय रोपनीको समय एउटा चाहिँ ब्लक चाहिँ बनाउन सक्ने स्थिति भयो भने चाहिँ त्यहाँ हामीले चाहिँ कमर्सियलाइज गर्न सक्छौँ त्यसो भयो भने हामीले चाहिँ ब्याङ्कमा पनि जान सक्छौँ जस्तो हाम्रो निजीवन महासङ्घ पलमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ एउटा चाहिँ यसलाई चाहिँ सहुलियतपूर्ण कर्जाको रूपमा चाहिँ राखेको छ चाह। किनकि चाहिँ कृषि तथा वनजन्य व्यवसाय भनेर निजीवन महासङ्घकै उसमा चाहिँ वास्तवमा चाहिँ हाम्रै पहलना चाहिँ औद्योगिक व्यवसाय ऐनमा चाहिँ यसलाई चाहिँ प्राथमिकता प्राप्त उद्योगको रूपमा चाहिँ निजीवनलाई चाहिँ मानेको मानेको छ होइन अनि त्यसपछि प्राथमिकता प्राप्त उद्योगको रूपमा पाउने सम्पूर्ण सुविधाहरू पनि चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्छौँ निजीवनलाई चाहिँ उद्योगको रूपमा चाहिँ वास्तव यो निजीवन सरकारवाला महासङ्घले चाहिँ गरेको चाहिँ उपलब्धि नै रूपमा लिनुपर्छ जुन जुन तेइसवटा प्रजातिलाई चाहिँ छुट दिने पनि निजीवन महासङ्घकै प्रयोग थियो होइन त्यस कारणले गर्दा चाहिँ यो चाहिँ वन वन क्षेत्रभित्र पनि चाहिँ यसलाई सहजीकरण गर्नुपर्छ भन्ने चाहिँ ठुलो चाहिँ तबका छ वन प्रशासकहरू वन कर्मचारीहरू वनको नेतृत्वहरू सबै हुनुहुन्छ तर चाहिँ हाम्रो यो चाहिँ प्रशासन सिस्टमभित्र चाहिँ अलिकति त्यसलाई चाहिँ सम्हाल्न सक्ने चाहिँ अलिकति चाहिँ लिडरसिप नभएको भएर भन्ने कि अथवा चाहिँ के भएर म एउटा चाहिँ मानसिकता परम्परागत मानसिकतालाई चाहिँ परिवर्तन गर्न नसकेको कारणले गर्दा चाहिँ त्यहाँभित्रका चाहिँ थुप्रै हुनुहुन्छ किनकि निजी वन चाहिँ अहिले यतिको माथि आउनुमा चाहिँ जिल्ला जिल्लाका चाहिँ डिओ पनि ठुलो योगदान छ धेरै दि, डिओ चाहिँ मलाई सुनाउनुहुन्छ है ल मैले चाहिँ तेइसवटा प्रजाति चाहिँ त्यही नै लगत दिएर चाहिँ बनाउने चाहिँ सिस्टम बनाइदिएको छु भनेर चाहिँ कतिपय डिओ चाहिँ मलाई सुनाउनुहुन्छ अर्थात् यसको अर्थ के हो त भन्दा चाहिँ निजी वनको विकासका लागि चाहिँ सबै चिज चाहिँ तयार चाहिँ फेभरेबल इन्भाइरोमेन्ट चाहिँ अहिले चाहिँ बनेको छ नीति पनि बनेको छ ऐन पनि बनेको छ चा, अनि चाहिँ मानसिकता पनि तयार भएको छ र अहिलेको यो कोभिड उन्नाइसको चाहिँ पछिको परिणामले पनि जाने पाठ भनेको नै उत्पादन हो उत्पादन चाहिँ बढाउनु पऱ्यो त्यो उत्पादन बढाउनको लागि चाहिँ तत्काल भनेको हामीले गर्न सक्ने भनेको त्यो कृषि र चाहिँ वन हो होइन चाहिँ कृषिबाट चाहिँ नियमित रूपमा चाहिँ आम्दानी पाउन सकिन्छ छ महिना चार महिना वर्ष दिन भने वनबाट बन अलि धेरै समय चाहिँ कुद्नुपर्ने हुन्छ तर पनि हामीले वनमा इन्टरक्रोपिङ गऱ्यौँ टिमुर लगायौँ जडीबुटी लगायौँ अनि त्यसपछि छिट्नुले अरू ग्राँसहरू लगायौँ भने पनि हामीले चाहिँ त्यो चिज प्राप्त गर्न सक्छौँ र जुन अघि चाहिँ बराबसरले ऋण कुरो गर्नुभएको थियो ऋणको लागि पनि हामीले चाहिँ ब्याङ्कमा चाहिँ जाने हो भने चाहिँ निजीमा चाहिँ वनसँग चाहिँ हामीले चाहिँ पाँच प्रतिशत मात्रै हामीले चाहिँ ब्याजमा चाहिँ प्राप्त गर्न सक्छौँ र त्यसमा चाहिँ इन्टरक्रपिङ सहितको चाहिँ हामी चाहिँ कृषि वनमा चाहिँ जाने हो भने चाहिँ हामीले चाहिँ त्यसको चाहिँ हरेक वर्ष चाहिँ ब्याज तिर्न सक्छौँ भनेर पनि विश्वास दिलाउन चाहिँ सकिन्छ तसर्थ वनबाट चाहिँ धेरै समय प्रतिफल लिन लाग्छ भन्ने पनि होइन हाम्रो चाहिँ हिजो चाहिँ इन्टरक्रपिङको चाहिँ कन्सेप्ट थिएन भने अब हामीले इन्टरक्रपिङका माध्यमले पनि निजी वनबाट चाहिँ विकास फाइदा लिन सक्ने स्थिति छ कल अधिकारीले हिजीले भन्नुभएको छ निजी वनको व्यवस्था पनि नभए राष्ट्रिय वनमा इन्क्लुड हुने भन्ने छ यो दर्ता भएको वनको केसमा हो कि के हो भनेर सोध्नु भएको छ सर निजी वन त व्यवस्थाहरू राष्ट्रिय वनमा जाँदैन राष्ट्रियकरण नगरिने भनेर चाहिँ सुनिश्चित गरिदियो कि हिजोको दिनमा मानिसहरूलाई बनाइ निजीवन बन जङ्गल राष्ट्रियकरण दुई हजार तेह्र आउँदाखेरि के भयो भने चाहिँ व्यक्तिको रूपमा भएको जग्गाहरू राज्यले लान्छ भनेर भन्यो त्यतिखेर वास्तवमा चाहिँ त्यो यो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको समाजवादी कार्यक्रममा चाहिँ आधारित रहेर चाहिँ त्यो चाहिँ चाहिँ जा जाहिर भएको थियो किनकि वीरता उन्मूलनहरूको कारण हो त्यो वीरताहरू उन्मूलन गर्ने क्रममा चाहिँ वीरताको रूपमा चाहिँ धेरै जङ्गलहरू चाहिँ जिम्मुवाल मुखियाहरूको चाहिँ वीरताको रूपमा चाहिँ रहेको थियो त्यसलाई चाहिँ राष्ट्रियकरण चाहिँ गरिएको तर साना किसानहरू जसको चाहिँ पाँच बिघा चाहिँ मा चाहिँ जङ्गल छ चा, जसको चाहिँ बाढमा चाहिँ पच्चिस रोपनी छ चा, तिनलाई चाहिँ राष्ट्रियकरण गरेको थिएन तर त्यो नगरिएको कुरोलाई चाहिँ हाम्रो चाहिँ प्रचार गर्न सकेनौँ खालि राष्ट्रियकरण भयो भन्ने मात्रै भयो तर कतिखेर मान्छेहरूले चाहिँ यसलाई चाहिँ बुझ्यो भन्दा चाहिँ यो चाहिँ कर्मचारीहरूको चाहिँ कमी कमजोरी थियो जग्गा नापजाँच चाहिँ दुई हजार उन्नाइसमा गएर चाहिँ जग्गा नापजाँच गर्न चाहिँ थाल्यो उनी त्यही गएका अमिनहरूले चाहिँ रुख देख्ने बित्तिकै यो जग्गा चाहिँ म चाहिँ दिन्न भनेर भनिदियो होइन उसले ननापद दिने भनिदिइसकिसकेपछि मान्छेहरूले चाहिँ अब अमिन आउँदैछ जग्गा नापजाँच हुँदैछ भनिसकेपछि चाहिँ रुख भए चाहिँ नाप दिन्न त्यही भएर चाहिँ रुख काटौँ भनेर चाहिँ ती रुखहरू चाहिँ काटिए वनविनाश चाहिँ त्यसरी भएको वास्तवमा चाहिँ एउटा निजी वन वनसँग राष्ट्रियकरणले चाहिँ वन चाहिँ विनाश भएको होइन त्यसले वास्तवमा चाहिँ वन चाहिँ जोगाएको हो अहिलेका जति पनि हाम्रा ठुला राष्ट्रिय निकुञ्जहरू छन् हाम्रा जुन सामुदायिक वन यति छ भनेर हामीले जुन गर्व गरेका छौँ त्यो वास्तवमा निजी वनजङ्घल राष्ट्रियकरण दुई हजार तेह्रको चाहिँ देन हो नत्र पनि त्यो हुन्थेन र अब त्यही सन्देशले चाहिँ मान्छेलाई चाहिँ सकारात्मक सन्देश दिन नसकेकोले चाहिँ यो निजी वनजङ्घललाई चाहिँ राष्ट्रियकरण गरिने छैन भनेर यसमा त मैले चाहिँ पटक पटक र धेरै साथीहरूले पनि चाहिँ विभिन्न माहौलबाट चाहिँ नीति वन ऐन बनाउने क्रममा चाहिँ हामीले चाहिँ सुझावहरू राखेका थियौँ र हाम्रो सुझावहरूलाई चाहिँ मान्यतै दिएर चाहिँ एग्री गरेर चाहिँ यो चाहिँ निजी जङ्गल राष्ट्रियकरण ऐन निजी वन चाहिँ राष्ट्रियकरण गर्ने छैन भनेर स्पष्ट रूपमा ऐनमै चाहिँ व्यवस्था गरिएको हो हजुरले है भने जस्तै भने जसरी प्राइभेट फरेस्ट लगाए पनि सरकारले गरिदिन्छ कि भन्ने डर आम मानिसमा छ भन्नुभएको छ कि कति गरेमा मानिस कम्युनिटीदेखि पुलिस लेभलमा आम मानिसलाई निजीवनप्रति आकर्षण गर्न सकिएला भन्नेवाद छ यसमा चाहिँ दुईवटा कुरा छ एउटा चाहिँ सबभन्दा पहिला चाहिँ यसलाई चाहिँ कर्पोरेट चाहिँ कल्चरमा चाहिँ लैजानुपर्छ अर्थात् चाहिँ के हो भने चाहिँ के भयो भने एउटाको चाहिँ रुख चाहिँ काटियो मानव चाहिँ उसलाई चाहिँ प्रहरीले अथवा पत्रकारले चाहिँ खबर दिएर चाहिँ पक्रिने चाहिँ उसको पछि बोल्न ऊ नै बोल्नु पर्यो उसँग बोलिदिने अर्को संस्था चाहिँ हुने भएन उसको चाहिँ सङ्गठन बलियो चाहिँ हुने चाहिँ भएन होइन जसरी चाहिँ ड्राइभरहरूको चाहिँ एउटा सानो दुर्घटना भन्ने बित्तिकै चाहिँ एउटा मधु भुलाइ कोषले चाहिँ उसको चाहिँ पक्षमा बोलिदिन्छ ड्राइभर खलासीको पक्षमा बोलिदिन्छ उनीहरू चाहिँ सुरक्षित हुन्छन् त्यस्तै किसिमले वन पैदावारमा पनि ओसार पसार गर्दा भएका चिजहरूमा चाहिँ एउटा चाहिँ थर्ड पार्टीले चाहिँ ग्यारेन्टी बसेर आखिर त्यो त आर्थिक मूल्य हो होइन लाग्ने जति जरियामा हो त्यो चाहिँ सम्बन्धित मान्छेहरूले चाहिँ सङ्घ सङ्घ संस्थाहरूले चाहिँ लिदिने गरी चाहिँ दुईटो जमानत राखिदिने किसिमले चाहिँ दियो भने के हुन्छ त भने चाहिँ उनीहरूले चाहिँ व्यापार व्यवसाय चाहिँ सहज किसिमले चाहिँ गर्न सक्छन् यदि उसले गलत गरेर रहेछ भने चाहिँ जरिवाना बढाइदिनु पऱ्यो जरिवानाको चाहिँ भोल्युम चाहिँ बढाइदिने अनि त्यसपछि चाहिँ प्रक्रियाहरूलाई चाहिँ सुधार गरिदिने अर्थात् चाहिँ अनुगमन र नियन्त्रणको पाटो चाहिँ हामीले चाहिँ बढी बनाउने र त्यसलाई चाहिँ सकेसम्म चाहिँ स्वचालित बनाउने किनकि जस्तो चाहिँ ओसार पोसारमा पटक पटक छुट लिने भन्ने व्यवस्था छ त्यसलाई हामीले चाहिँ जस्तो भ्याट भ्याटको बिललाई चाहिँ हामीले चाहिँ दुई तिनवटा काममा चाहिँ प्रयोग गर्न सक्छौँ जस्तो किन चाहिँ भ्याटमा जति पनि कुराहरू चाहिँ भएका हुन्छन् जा, त्यो चाहिँ पोस्टिङ भएको हुन्छ चढाउनु पर्ने चाहिँ हुन्छ र यदि त्यसमा चाहिँ कसैले गलत गराइरहेछ भने चाहिँ क्रस चेक गरेर पनि त्यसलाई चाहिँ हामीले चाहिँ चेक गर्न चाहिँ सक्छौँ किनकि हामीले चाहिँ अन्य वस्तुहरूको पनि चाहिँ क्रस चेक हुन्छ किनकि एक लाखभन्दा बढी मूल्यको चाहिँ कारोबार भयो भने त्यो भ्याट बिलमा चाहिँ देखाउनुपर्छ र त्यो चाहिँ किन्ने र बेच्नेको बिचमा जा� चाहिँ मिलेन भने त्यो चाहिँ क्रस चेक हुनसक्छ भनेपछि त्यो चाहिँ ब्याङ्किङ त्यो इन्टरनेटको सिस्टमबाटै चाहिँ हामीले क्रस चेक गर्न सक्यौँ भने त्यही चिज हामीले वनमा पनि प्रयोग गर्न सक्नु सक्छौँ होइन त्यस कारणले गर्दा चाहिँ बरु त्यो भु भ्याटको चाहिँ बिललाई चाहिँ हामीले जिल्ला वन कार्यालयमा चाहिँ छाप लिएर आएर यो वन जिल्ला वन कार्यालयबाट इस्यु भएको भन्ने चाहिँ पनि गराउन सक्छौँ सुरुमा तसर्थ चाहिँ प्रक्रियागत रूपमा चाहिँ हामीले चाहिँ सरलीकरण चाहिँ गर्नुपर्ने छ यसमा चाहिँ विश्वासको चाहिँ सङ्कट छ व्यापारीहरूसँग पनि विश्वासको सङ्कट छ वन गर्नु अथवा चाहिँ कर्मचारी प्रशासनमा पनि विश्वासको सङ्कट छ होइन त्यस कारणले गर्दा चाहिँ सबै व्यापारी खराब छैनन् सबै कर्मचारी पनि खराब चाहिँ छैनन् तर कतिपय अवस्थामा चाहिँ प्रक्रियागत रूपले गर्दाखेरि चाहिँ विश्वासको चाहिँ सङ्कट चाहिँ सृजना भएका छन् होइन त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने चाहिँ स्थिति चाहिँ छ जस्तो निजीवन विकास निजीवन विकासलाई डिबोगा व्यवहारबाट हाल के सहयोग लिन सकेला भन्नेको छ होइन जस्तो अहिले चाहिँ तराईको केसमा चाहिँ के छ भने चाहिँ आ, जिल्ला वन कार्यालयहरूमा यदि निजीवन दर्ता गर्न चाहनेहरूलाई चाहिँ अमिनको खर्च जुन चाहिँ जग्गा नाप जग्गा छुट्ट्याउनु लाग्ने खर्च जिल्ला वन कार्यालयले नै दिन्छ अनि त्यसपछि बिरुवाहरू चाहिँ नि शुल्क रूपमा चाहिँ सम्बन्धित चाहिँ डिभिजन वन कार्यालयहरूबाट चाहिँ प्राप्त गर्न सकिन्छ अहिले छप चाहिँ अहिले वनको चाहिँ वृक्षारोपण अभियान चाहिँ सञ्चालन भइरहेको छ पाँच करोडभन्दा बढी बिरुवा चाहिँ प्लान्टेसन गर्ने भन्ने चाहिँ वन विभागको चाहिँ कार्यक्रमै छ चा। यस अन्तर्गत पनि विभिन्न डिभिजन वन कार्यालयहरूबाट चाहिँ फलफुल तथा चाहिँ रुख प्रजातिका बिरुवाहरू चाहिँ वितरणको चाहिँ काम भइरहेको का छ त्यस्ता ठाउँहरू गएर पनि हामीले चाहिँ वृक्षारोपण बिरुवाहरू चाहिँ प्राप्त गर्न चाहिँ सक्छौँ र यसो भयो भने चाहिँ सिधासितसँग चाहिँ हामीले चाहिँ सबभन्दा पहिला मानसिकता परिवर्तन गर्नु पऱ्यो कि एउटा चाहिँ हामीले चाहिँ व्यवसायिक रूपमै निजी वन चाहिँ बढाउने हो यसले चाहिँ उद्योग दिन्छ यसले रोजगारी दिन्छ यो उद्योग हो राम्रो र ज्ञानवर्धक पनि लाग्यो राम्रो खेलाउने प्रयास गरिदिनु भएको रहेछ यसकोमा मेरो दुई तिनवटा प्रश्नहरू छन् हुन त के प्रश्नको जवाफ हजुरले पहिले पनि दिइसक्नु भएको छ अलिक घुमाउरो तरिकाले जस्तो एउटा प्रश्न चाहिँ मलाई लागेको व्यक्तिगत रूपमा यो वन प्रशासनमा ओसार पसारलाई नियमन गर्दा दुरुसहन हुने खुल्ला छोड्दा निजी वनमा काटेको नाममा सार्वजनिक क्षेत्र अथवा राष्ट्रिय वन क्षेत्रमा असर देखिन सक्ने यो यसलाई सन्तुलित उपाय सक्छ जस्तो यस्तैमा निजी वनको साल व्यापारिक प्रयोजनमा ल्याउँदा राष्ट्रिय वन निजी वनको रूपमा दर्ता गर्ने र प्रोत्साहन मिल्ने नदिँदा किसानमा किसान बाढमा पर्ने यसलाई कसरी सन्तुलित बनाउन सक्छ एउटा प्रश्न हो अनि अर्को चाहिँ अहिलेसम्मको अवस्था कृषिले नै पनि कृषि क्षेत्रमै पनि अनुदान नदिने हो भने चाहिँ बेनिफिट कस्ट रेसियो तुलनात्मक रूपमा उल्लेखनीय रूपमा फाइदा दिन नसकेको पाइन्छ झन् वन क्षेत्रको हकमा त्यस्तो बिसिरेसियो झनै कम देखिने अवस्था छ अपर्च्युनिटीको झनै कम छ आफै बिसिरेसियो एनालाइसिस गरेको पनि देखिन्न यस अवस्थामा किसानलाई कसरी मनाउन सकिन्छ जबकि औद्योगिक रूपमा आउन नेपालको हकमा निजी क्षेत्र आफैमा कमजोर छ भने वन क्षेत्रमा झनभित्र नै सकिएको छैन कसरी चाहिँ अगाडि बढाउन सक्छला तार्ण सर धन्यवाद सुदीप सर यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के भनेको छौँ सबै चिजको चाहिँ बिलिङ सिस्टम चाहिँ हुनुपऱ्यो कि सबभन्दा पहिला होइन बिलिङ सिस्टम हुनुपऱ्यो अनि त्यसपछि चाहिँ अलिकति कर्पोरेट कल्चरमा जानुपर्छ भनेर चाहिँ किन भनिदिएको भने चाहिँ कर्पोरेट कल्चर भयो भने त्यसले चाहिँ छाप चाहिँ प्रयोग गर्न पाउँछ कि उसले उसले आफ्नो चाहिँ छाप लगाएर चाहिँ प्रयोग गर्न सक्यो भने चाहिँ त्यो हरेक काठमा यदि छाप छ भने त्यो छाप चाहिँ जसको छ उसलाई चाहिँ त्यस सम्बन्धी चाहिँ जवाफदेही चाहिँ बनाउन सकिन्छ तसर्थ चाहिँ हामीले सबभन्दा पहिला चाहिँ एउटा कर्पोरेट कल्चर अर्थ चाहिँ फर्ममा चाहिँ डेभलप गर्नु पऱ्यो कि किसानले चाहिँ किसानको रूपमा मात्रै बेच्ने हो भने चाहिँ उसले चाहिँ एउटा चाहिँ निश्चित बिक्री गर्ने ठाउँहरूमा चाहिँ मात्रै बेच्न पऱ्यो ताकि चाहिँ निजी व्यापारीहरूले चाहिँ सम्बन्धित चाहिँ किसानबाट चाहिँ किनेर लिएर आएको चाहिँ त्यो सम्बन्धित चाहिँ नजिकको ठाउँ स्थानीय तहको चाहिँ ठाउँमा हुने भयो त्यसदेखि माथि अलि चाहिँ व्यावसायिक रूपमा ओसार पसार गर्दा चाहिँ उसले कम्पनी मार्फत चाहिँ ओसार प्रसार गर्नुपऱ्यो र त्यहाँ चाहिँ कम्पनीको चाहिँ नाम छापहरू छै त्यो काठमा समेत चाहिँ छाप लगाउने चाहिँ गर्न चाहिँ सकिन्छ जसरी फरेस्ट सर्टिफिकेसन गर्दा चाहिँ फरेस्ट सर्टिफिकेसनको चाहिँ छाप चाहिँ हरेक काठहरूमा चाहिँ लगाउन सक्छ त्यस्तै किसिमले चाहिँ हामीले चाहिँ प्याकेजिङ र बन्डलिङको कामहरू पनि चाहिँ गर्न चाहिँ सक्छौँ त्यो सोच चाहिँ हामीले राख्नुपर्छ एउटा पाटो त्यो भयो अनि अर्को चाहिँ अब यसको चाहिँ बिपी एनालाइसिस चाहिँ भन्नुभएको छ यसमा चाहिँ सबैभन्दा चाहिँ बढी छ तिस प्रतिशत छ तपाईँले चाहिँ मैले आफूले चाहिँ गरेकोमा चाहिँ तिस प्रतिशतको चाहिँ हामीले चाहिँ आइआरआर चाहिँ प्राप्त गर्न सकिन्छ त्यो चाहिँ अन्य भन्दा चाहिँ सबैभन्दा बढी हो त्यही भएर यो धेरै साथीहरू चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ यो चाहिँ हाइड्रो पावरभन्दा पनि बढी चाहिँ लाभदायक सेक्टर हो यो भनेर चाहिँ हामी भन्छौँ किनकि हामीले पनि चाहिँ सामान्य के छ भने चाहिँ अलि लामो समयको लागि चाहिँ प्रक्रिया गर्नुपऱ्यो भने चाहिँ रुख रोप अझ त्योभन्दा पनि बढी समयको लागि गर्नु पऱ्यो भने चाहिँ शिक्षामा लगानी गर र केही समयको अल्पकालको लागि हो भने चाहिँ तिमीले कृषि गर भन्ने हाम्रो नीति नै हो होइन त्यस कारणले गर्दा चाहिँ तर त्यो चाहिँ रुख त्यो रुखबाट हामीले चाहिँ दस पन्ध्र वर्ष मात्रै कुर्नुपर्छ भन्ने चाहिँ होइन हिजोको दिनमा हामीले खालि त्यसलाई मात्रै हेऱ्यौँ इन्टरक्रपिङ पनि गर्न सक्छौँ नि त त्यसभित्र चाहिँ त्यो इन्टरक्रपिङले त हामीले चाहिँ दुई तिन वर्षभित्र चाहिँ त्यो रिटर्न लिन त सक्छौँ नि त त्यो दुई तिन वर्ष चाहिँ रिटर्न लिन सकिन्छ दुई तिन वर्षभित्रै पनि रिटर्न लिन सकिन्छ भनेको त्यसले चाहिँ इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्छ क्या अहिले पछिल्लो चरणमा चाहिँ जुन चाहिँ हामीले चाहिँ इन्सुरेन्स पनि चाहिँ लिसकेका छौँ इन्सुरेन्सको पनि फेसिलिटी छ ब्याङ्कले पनि लोन पनि दिइरहेको छ र ब्याङ्कले लोन दिँदाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ हिजो बन मात्रै लगाउनु भएको साथीहरूले चाहिँ त्यहाँभित्र अहिले इन्टरक्रपिङ गरिरहनु भएको छ त्यो इन्टरक्रपिङ गरेको कारणले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले पनि है यसले चाहिँ नियमित रूपमा चाहिँ ब्याज तिर्न चाहिँ सक्छ भनेर चाहिँ अहिले चाहिँ ऋण पनि प्रभाव चाहिँ गरेको स्थिति छ त्यस कारणले गर्दा चाहिँ हामीले यसलाई चाहिँ व्यावसायिक रूपमा नसोचेको कारणले मात्रै चाहिँ यसमा चाहिँ समस्या भयो यसलाई चाहिँ परम्परागत रूपमा सोच्यौँ र हिजोको दिनमा चाहिँ प्रशस्त मात्रामा चाहिँ काठ दाउरा चाहिँ उत्पादन हुन्थ्यो वन क्षेत्र पनि ठुलो थियो अनि त्यसपछि चाहिँ जनसङ्ख्या कम थियो व्यवसायहरू पनि थोरै थिए त्यसले गर्दा चाहिँ यथास्थितिमा चलेको थियो तर अब चाहिँ यो यथास्थितिमा चाहिँ चल्दैन जस्तो उदाहरणको रूपमा चाहिँ हामीले इन्डियामा हेऱ्यौँ भने इन्डियामा चाहिँ मसलाहरूलाई चाहिँ आँपहरूलाई चाहिँ त्यो अनुमति लिइरहनु चाहिँ पर्दैन चाहिँ होइन एग्रिकल्चर क्रपहरूलाई चाहिँ उनीहरूले जुन चाहिँ आबादीमा छ हाम्रो पनि अभ्यास त्यही गर्न खोजिएको थियो तेइसवटा प्रजातिहरूको चाहिँ जुन चाहिँ आबादीमा मात्रै छ जङ्गलमा चाहिँ धेरै छैन त्यसलाई चाहिँ खोल्न खोजिएको थियो त त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा चाहिँ हाम्रो चाहिँ मानसिकतामा चाहिँ हामीले चाहिँ अलिकति चाहिँ सकारात्मक रूपमा चाहिँ लिनु पर्यो व्यवसायिक रूपमा चाहिँ सोध्नु पऱ्यो जस्तो त्यसको चाहिँ उत्पादन बढी भयो भने फेरि यस्ता चाहिँ झिडा मसिना चाहिँ झन्झटहरू चाहिँ रहँदैन तपाईँलाई म सामान्य उदाहरण दिन्छु आँपको चाहिँ रु फल चाहिँ धेरै लिएर आउँदाखेरि चाहिँ वन पैदार भने चाहिँ वन प्रशासनले अड्का रोकेको छ र खै छैन नि त तर त्यही आँपको चाहिँ काठ लिएर आउँदाखेरि चाहिँ चाहिँ रोक्छ होइन प्रजाति त उही त डिवेदी वन पैदारै हो भने त आँपको फल पनि त होइन तर के भयो आँपको फल धेरै छ त्यसमा धेरै व्यवसायहरू समूहमा छन् उनीहरूको चाहिँ प्रेसर चाहिँ थ्याक्न सक्दैन त्यस कारणले गर्दाखेरि चाहिँ के छ त भन्दा चाहिँ आँपको फलको ओसार पसारमा कुनै रोकटोक चाहिँ छैन तर काठ काठ बेच्ने मान्छेहरू थोरै छन् व्यवसाय सानो छ भोल्युम सानो छ त्यस गर्दा चाहिँ प्रशासनले आफ्नो नियन्त्रण राखेको छ होइन तसर्थ चाहिँ यदि हाम्रो भोलुम काम गर्ने व्यवसायहरूको चाहिँ सङ्गठन व्यवसायहरूको चाहिँ ट्रान्जेक्सन बढ्छ भने चाहिँ स्वाभाविक रूपले चाहिँ राज्यले पनि चाहिँ नियन्त्रणको दायरा चाहिँ खुकुलो गराउँछ उसले पनि चाहिँ सिस्टममा ढाल्छ र चाहिँ अगाडि चाहिँ बढ्छ सञ्जित ठाकुर भाइले भन्नुभएको छ प्राइभेट फरेस्टमा केही वाइल्ड एनिमल ल्याएर हाल्दा केही हुने हो कि नै भन्नुभएको छ जिम्मा त्यही सम्बन्धित मान्छे हुन्छ कि के कसो त्यो जनावरलाई एकदम राम्रो चाहिँ कुरो लिएर आउनु वास्तवमा चाहिँ यो चिज चाहिँ पनि हाम्रो लागि चाहिँ आएको थप भ्याल्यु एड हो प्राइभेट फरेस्ट्रीमा चाहिँ जुन अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज ऐनले पनि भनेको छ अनि अहिलेको पछिल्लो वन ऐनले पनि चाहिँ वन्यजन्तुहरूको चाहिँ खेतीलाई वन उद्योग अन्तर्गत चाहिँ वन्यजन्तु पालन प्रजनन र बिक्री वितरण गर्न पाइने भनेर चाहिँ अहिलेको वन ऐनमा पनि त्यो कुरो चाहिँ व्यवस्था गरिदिएको छ हामीले खालि खेती मात्रै भन्थ्यौँ भने अहिले चाहिँ वाइल्ड लाइफ फार्मिङ पनि चाहिँ प्राइभेट फरेस्टभित्र चाहिँ गर्न पाइन्छ र यस सम्बन्धी चाहिँ नियम अझै बनिसकेको चाहिँ छैन त्यसका चाहिँ क्षेत्रपूर्ति हो त्यसको बिउ प्राणी कहाँबाट प्राप्त गर्ने त्यसको ओसार पसार कसरी हुनसक्छ त्यो अलिकति चुनौती छ किनकि एउटा काठ जस्तो चिजमा मात्र चाहिँ राज्य अझै चाहिँ खुल्ला भएर विश्वास गर्न सकेको स्थिति छैन भने चाहिँ वन्यजन्तुहरूको चाहिँ ओसार पसारमा राज्य यति छिटै चाहिँ तयार होला हाम्रो क्षमता हाम्रो स्रोत साधन चाहिँ यति छिटो बन्ला भनेर चाहिँ भन्न चाहिँ सक्ने स्थिति चाहिँ छैन होइन तर चाहिँ अहिले चाहिँ हामीलाई त्यो व्यवस्था दिएको छ तर अब हाम्रो चुनौती के हो भने आज हामी पनि प्राविधिक त हो नि त हामी वन प्राविधिक भएको भएर चाहिँ हामीले यो ट्रान्सपोर्टेसनमा कसरी चाहिँ के कस्तो प्रविधिहरू प्रयोग गर्यौँ भने चाहिँ हामीले चाहिँ ट्रान्सपेरेन्ट गराउन सक्छौँ होला हाम्रो चिजहरूको चाहिँ माप त्यो ग्रेडिङका कुराहरू क्वालिटीको कुराहरू र चाहिँ सर्टिफिकेसनको कुराहरूलाई कसरी चाहिँ सरलीकरण गर्न सक्छौँ होला भन्ने पाटोमा पनि चाहिँ हाम्रो अध्ययन हुनु पऱ्यो कि जस्तो हामी वन विज्ञानमा चाहिँ पढाउँदाखेरि खालि चाहिँ वन व्यवस्थापन सिपीकल्चर मात्रै पढ्यौँ यसको चाहिँ एक्सटेन्सन पनि अलिकति पढ्यौँ तर त्यसलाई प्राथमिकता दिएनौँ अहिलेको समस्या त हाम्रो चाहिँ फरेस्ट एक्सटेन्सनको पनि त हो नि फरेस्ट एक्सटेन्सन भयो भने चाहिँ सही कुरा सही सन्देश सही ठाउँमा चाहिँ पुऱ्याउन चाहिँ हामीले सक्यौँ भने त त्यसबाट पनि त हामीले चाहिँ गर्न सक्छौँ नि हामीले चाहिँ फरेस्ट युटिलाइजेसन पढ्यौँ तर फरेस्ट युटिलाइजेसनको बारेमा त हाम्रो चाहिँ धेरै गहन छलफल हुँदै भएन नि त न त्यस सम्बन्धी हाम्रो अनुसार अध्ययन भए न अनुसन्धान भए केही पनि भइरहेका चाहिँ छैनन् नि त खालि हामीले चाहिँ वन बन व्यवस्थापन बनाएका छौँ त्यसैमा मात्रै ब बसेका छौँ तर त्यसलाई युटिलाइजेसन गर्ने जुन हामीले वन विज्ञानमा पढेका सबै विषयहरूमा चाहिँ हामीले उत्तिकै न्याय गर्न पनि सकेका छैनौँ यदि हामीले ती विषयहरूमा चाहिँ फरेस्ट युटिलाइजेसनमा फरेस्ट एक्सटेन्सनमा पनि राम्ररी काम गर्ने हो भने प्राइभेट फरेस्टीलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्न चाहिँ सक्छौँ निजी वन धनीकर्ताहरूलाई प्रोत्साहन गर्नको लागि सरकारबाट के के गर्न सकिन्छ भनेर लेख्नु भएको छ जस्तो यसमा चाहिँ अब निजीवन धनीकर्ताहरूलाई चाहिँ अब पछिल्लो चरणमा हामीले के भनेका छौँ भने जसरी चाहिँ वातावरण सेवाको भुक्तानीको चाहिँ काम छ यो वातावरण सेवाको भुक्तानीको लागि चाहिँ दिने पैसाहरू चाहिँ निजी वन धनीहरूलाई पनि उपलब्ध गराइनुपर्छ भनेर चाहिँ एउटा भनेका छौँ अनि अर्को जिल्लामा चाहिँ निजी वनको चाहिँ राम्रो काम गर्नेहरूलाई चाहिँ पुरस्कारको पनि व्यवस्था छ होइन राष्ट्रिय स्तरमा पनि पुरस्कार छ जिल्ला स्तरमा पनि पुरस्कारको चाहिँ व्यवस्था छ बिरुवाहरू चाहिँ निशुल्क रूपमा चाहिँ जिल्ला वन कार्यालयबाट चाहिँ प्राप्त गर्न सकिन्छ अब चाहिँ अलिक व्यवसायिक रूपमा गर्ने हो भने चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यो कृषिजन्य अन्तर्गत चाहिँ सहुलियतपूर्ण चाहिँ कर्जाहरू पनि चाहिँ उपलब्ध गराएको छ अनि त्यसपछि चाहिँ अलिकति चाहिँ हामीले चाहिँ यसलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योग भनेको छ गर्दा चाहिँ दुर्गमको ठाउँहरूमा गएर काम गऱ्यौँ भने चाहिँ आयकर छुटहरूको पनि व्यवस्था छ यिनै कुराहरू चाहिँ छन् कृषि तथा वन विज्ञान विश्वविद्यालय वनसङ्ख्याहरू डाकोस निमन्त्रणालाई स्वीकार्दै वन विभाग सहायक वन अधिकृत श्री विष्णु ग्यावली सरलाई चाहिँ आफ्नो प्राइभेट फरेस्ट्रीसँग रिलेटेड नलेजहरू सम्पूर्ण भाइ बहिनीहरू तथा साथीहरूलाई चाहिँ आफ्नो ज्ञान प्रस्तुत गरिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु <laughs>